Hello everyone, welcome to Ace Talk Season 2 and today we have a special guest here. तपाईहरुले क्रिकेट म्याच या फुटबल म्याचहरुलाई त फलो गरिराख्नु भएको छ होला पक्कै पनि. सो बिहान दिउँसो जब क्रिकेट म्याच हुन्छ तपाईले कमेन्ट्रीमा एउटा भोइस सुन्नुहुन्छ. फेरि त्यही भोइस तपाई इभिनिङमा गएर कुनै फुटबल म्याचमा पनि सुन्नुहुन्छ. And that person also has a YouTube channel जहाँ चाहिँ उहाँले पोडकास्ट पनि चलाउनुहुन्छ The Colors of the Game. Then उहाँको आफ्नो एउटा बिजनेस पनि छ वुडस्टक नेपाल फर्निचरमा एज अ को-फाउन्डर. And the all-rounder and the guest that we have today is none other than Mr. Avas Khimire. लाज लाग्यो. सन्चै हुनुहुन्छ सर? अल गुड मेरो भाइ. दाइ भन न. दाइ भन्छु. ओके फाइन. सो तपाईँ एज अ एजको पनि अलमनस हुनुहुन्छ होइन? सो तपाईँलाई पहिलाको दिनमा रिफ्लेक्ट गर्दाखेरि चाहिँ त्यो 2008 देखि 2012 सम्म जब एज पढ्नु भयो. 2008 मा चाहिँ जब फर्स्ट टाइम त्यो क्लासमा जाँदा र अहिले एज अ यही होस्ट एज अ यही एज टक्समा एज अ गेस्ट आउनु भएको छ. यो जर्नीलाई थोरै रिफ्लेक्ट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? खास 2008 भन्दा नि एस +2 बाटै सुरु गरे हो. ओके. पहिला +2 पनि नयाँ मान्छेहरुकै बिल्डिङमा थियो. हजुर. तलको फ्लोर हुन्थ्यो हाम्रो. अनि अब एसएलसी सकाएर +2 सुरु गरियो. फेल्ट डिफरेन्ट. म डिएबी पढेको. ओके. इट वाज बिट स्ट्रिक्ट. हजुर. हैन सबै कुरा हेर्ने, प्यान्टको त्यो लेन्थ पनि कति चुज हुन्थ्यो नि त पहिला. सबै हेर्ने, कपाल चिटिका काट्या हुने. अनि ठ्याक्क एसएलसी सकेपछि कपाल पालिरहेको थिएँ कि. अनि म र मेरो साथी छ श्रय, ऊ पनि +2 चाहिँ यसमै हो. पछि केसीएम पढ्यो. अनि कपाल पाल्ने कलेजमा जाने भनेर खोज्दै गर्दाखेरि एस चाहिँ राम्रो पनि छ, कपाल पनि पाल्न दिन्छ भनेर थाहा भयो के. हजुर. त्यहाँदेखि एस पढ्यो. वी डिड अ लट अफ म्युजिकल इभेन्ट्स. हाम्रो स्वप्निल दाई स्याडोज पर्पल एज, स्वप्निल दाई हाम्रो सिनियर हुनुहुन्थ्यो. उहाँ ब्याचलर्समा हुनुहुन्थ्यो त्यो बेला एसमै. हामी चाहिँ +2 मा थियौँ. सो त्यो बेलाको म्युजिक एस फेस्ट छ नि. सो त्यो एसको कम्पाउन्ड भित्रै हुन्थ्यो कि पहिला. अहिले तिमीहरूको त्यहाँ त्यो भर्याङ जस्तो छ नि त्यहाँ छिर्नासाथले. त्यहाँ पहिला कन्सर्ट हुन्थ्यो. अनुप्रस्थ भन्ने ब्यान्डले त्यहाँ आएर बजाएको थियो पहिला होइन. बिफोर दे मेड इट बिग होइन. राम्रो बजाउनु हुन्थ्यो. अनि त्यो टाइमदेखिको मेमोरीहरू +2 मा धेरै रमाइलो गरियो. अनि फेरि यसकोलाई चाहिँ धेरैले यो अग्री पनि गर्छ भने यसको +2 पढेकोहरूले त्यो कल्चर अन्त एडाप्टै गर्न सक्दैन कि. ओके. अनि म ब्याचलर्सको लागि अरू पनि कलेज गएँ तर त्यो माहौलै फिल भएन कि. हजुर. एन्ट्रान्सहरूको लागि जाँदा ओर्दा. अनि मलाई याद छ कि त्यहाँको भाइस प्रिन्सिपलले चाहिँ ल आइल गिभ यु डिस्काउन्ट, तर तिमी यसको हो, तिमी यही पढ्नुपर्छ, तिमी उता जान्छौ मलाई थाहा छ भनेर. होइन सर जान्न भनेर डिस्काउन्ट लिएर म यसै पढाएको हो कि. ओके. होइन. सो ब्याचलर्स वाज बिट डिफ्रेन्ट किनभने धेरैजना बाहिरबाट आएको साथीहरू पनि हुनुहुन्थ्यो. अनि हाम्रो अरू सेक्सनको साथीहरू, म चाहिँ पहिला हाम्रो बुम भन्ने हुन्थ्यो, अहिले बिजनेस स्टडिज छ नि. हजुर. +2 मा बुम हुन्थ्यो. बुमबाट अनि प्लस कम्प्युटरको साथीहरू हामी सँगै पढ्यौँ, साथी भयो होइन. सो हाम्रो ग्रुपमा चाहिँ ब्याचलर्सको लगभग 8-10 जना केटाहरूको ग्रुपमा चाहिँ अथवा भनौँ होल क्लासमै 60-70% चाहिँ +2 वालाहरू थियो क्या हामी. सो सुरुमा नयाँ आएकोलाई अलिकति उ गर्ने हामी होइन. हे त नयाँ, हामी त पहिलेदेखि हो टाइपको हुन्थ्यो. तर थियो यार, अपर्च्युनिटिज धेरै थियो. एस अनप्लग सुरु गरेँ. ओके. होइन. भेरी सानो बजेट थियो क्या त्यसको. त्यो बेला हाम्रो कुमार सर हुनुहुन्थ्यो. आई थिङ्क 6,000 कि 8,000 मात्रै थियो बजेट. पहिला त हलमा हुन्थ्यो, अहिले त कोर्टयार्डमा हुने भयो. अहिले त तिम्रो त्यो फर्स्टको मसँग भिडियोहरू छ कि. हजुर. सो त्यो जहाँ लबी छिर्छ नि, त्यो लबी छिरेपछि राइट साइडमा स्टेज बनाएर हाम्रो आइएसएसको समीरलाई भनेर स्टेज बनाएर अनि सबैजना भर्याङदेखि त्यहाँ बसेर हेरेको छ कि. सो आई हेभ दोज फुटेजेस मेरो हार्ड डिस्कमा छ अहिले पनि होइन. अनि एकदम मेमोरेबल भएको थियो. त्यसपछि अर्को इयर चाहिँ ल राम्रो भयो भनेर बजेट बढाएर तन्त्र हो क्या, ठमेलमा तन्त्र भन्ने थियो, त्यहाँ गरियो. सिनियर दाईहरू पनि हेल्प गर्नुभयो. सो लट अफ थिङ्स धेरै गरियो यसमा. सो आवाज दाईलाई चाहिँ ठ्याक्कै मैले चिनेको चाहिँ युट्युबबाटै हो होइन. तर एज अ कन्टेन्ट क्रिएटर मैले चाहिँ तपाईँलाई च्यानल आर्बिटरीमा हाम्रो अनुप सापकोटा छ, आइम ह्युज फ्यान अफ अनुप सापकोटा अल्सो. म पनि होइन. सो तपाईँहरू चाहिँ नेपाली रियाक्ट्सबाट चाहिँ हजुरहरूले सुरु गर्नुभएको थियो. सो त्यो कन्टेन्ट क्रिएसनको त्यो बेलाको जर्नीलाई चाहिँ कसरी रिफ्लेक्ट गर्नुहुन्छ? गुड थियो यार त्यो टाइम. यस्तो थियो कि म आई स्टार्टेड माई ओन बिजनेस. मैदान फुटसल थियो. अनि त्यो गर्दा गर्दा कस्तो फिल भयो भने अब त्यो फुटसल हो, नट अ रकेट साइन्स होइन. सर्टेन मन्थ्स हामीले गऱ्यौँ, लागि पऱ्यो, बिहान 5 बजीदेखि राति 11 बजीसम्म बस्यौँ होइन. तर एट वान पोइन्ट 6 महिना जस्तोमा चाहिँ त्यो स्टेबल भएर गयो कि. अनि त्यसपछि काम के भने जाने बुकिङ लिने राख्ने भने मान्छे राख्न थाल्यो. त्यसै लहर लहर मात्र हुन्थ्यो हाम्रो त्यहाँ. रेभेन्यू राम्रै भइरहेको थियो. अनि सो हाम्रो अमन प्रताप अधिकारी दाई हुनुहुन्थ्यो,
दाइ बेलुका आउने अनि फुटबल त म एकदम पागल अनि दाइसँग कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ फेरि कस्तो भने बिकज अफ माई ड्याड माई ग्रान्डफादर दाइहरूले गरेर चाहिँ पहिलाको प्लेयरहरू सबै थाहा हुने के अनि कुरा हुँदै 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 गर्दाखेरि अनि एक दिन अमन दाइले स्टेटस हाल्नुभयो निड अ रिपोर्टर / प्रेजेन्टर भनेर के अनि म यसमा चाहिँ इभेन्टहरू होस्ट गरेर हुन्थेँ अनि मलाई सुदिन पोखरेल दाइ हुनुहुन्छ पहिला होइन अहिले DA69 पनि सो उहाँको सो एकदम इन्सपायर भएको थिएँ कि मलाई गर्न मन थियो कि सो मेबी दिस इज अ चान्स भनेर गएँ म अनि खास मेरो मिडिया जर्नी चाहिँ टिटिभीबाट सुरु भयो तराई टिभी भन्ने थियो होइन इट वाज लेटर कल्ड टिटिभी काठमाडौँ बाहिर रेजिस्टर हुने फर्स्ट स्याटेलाइट टिभी हो वीरगन्जमा रेजिस्टर भयो इनफ्याक्ट सन्दीप छेत्री दाइ हुनुहुन्छ नि उहाँले पनि टिटिभीबाटै सुरु गर्नुभयो क्या द फ्लप सो भन्ने थियो उहाँको सो ठ्याक्क म उहाँ छोड्नु हाम्रो पल शाह उहाँ ग्राफिक्स हेर्नुहुन्थ्यो पल र नितिन दाजुभाइ होइन सो उहाँहरूले छोडेपछि ठ्याक्कै म गएको थिएँ त्यो टाइममा सो त्यहाँ एउटा च्याम्पियन्स भन्ने स्पोर्ट्सको सो गरियो सो एउटा धेरैजनाले चाहिँ अब आर्बिट्रेरीमा देख्यो होइन तर अल क्रेडिट गोज टु टिटिभी एन्ड अमन दाइ किन भन्दाखेरि अब हामी त म्यानेजमेन्ट पढाए मान्छे हो नि त तिमीलाई पनि त अहिले यहाँ आएर गर्दाखेरि कति कुरा नौलो लाग्ला होइन मिडिया त टोटली डिफ्रेन्ट हो नि त सो अमन दाइले मलाई अलमोस्ट 9-10 मन्थ्स चाहिँ बिहाइन्ड द सिन राखेर दाइले होस्ट गर्नुहुन्थ्यो म दाइको मेरो मैदानबाट राम्रो कमाइ हुन्थ्यो तैपनि म त्यहाँ 2500 कि कतिमा इन्टर्नसिप गरेर आएको थिएँ आई वाज टोल्ड 3 मन्थ्स तर अब 6 महिनासम्म त्यही आयो सिक्न पाइरहेको थिएँ सिकिरहेको थिएँ म सो दाइको लुगा लिएर आइदिने वार्डरोब हुन्छ नि जौला खेल गएर हाम्रो यता मिन भवन कान्तिपुरको खोलापारी हो कि VS निकेतन पछाडि भनौँ न त्यहाँदेखि जौला खेल गएर लुगा लिएर आइदिने एडिटमा बस्ने कन्टेन्ट लेख्ने सबै गरियो कि सो टिटिभीले चाहिँ एउटा के दियो भने मिडिया अन्डरस्ट्यान्डिङ दियो मिडिया स्कुलिङ दियो प्लस लर्निङ फ्रम अमन प्रताप अधिकारी दाइ दे आर भेरी सेलेक्टिभ पिपल जस्तो म छु हाम्रो सोनिका अर्याल छ होइन अनि उता पछि हिमालय टिभीमा न्युज पनि भन्यो ग्यालेक्सी पनि गयो होइन स्पोर्ट्सको एकदम फाइन जर्नलिस्ट फिमेलमा चाहिँ ऊ पनि पर्छ क्या सो ऊ भयो म थिएँ त्यसपछि हाम्रो अहिले विराट जङ्गरायमाझी विराटलाई पनि हिमालय टिभीमा हुँदाखेरि अमन दाइले तानेको सो त्यहाँबाट चाहिँ एउटा मिडिया अन्डरस्ट्यान्डिङ भयो क्या त्यसपछि बिकज अफ अर्थक्वेक टिटिभी बन्द भएको थियो अनि म लेख्थेँ पनि मैले अनलाइन खबर लेखेँ वेभ हो कि फ्राइडे इसिएसमा लेखेँ इन्सिग्निया कि के थियो मैले अलिक नाम बिर्सेँ इन्सिग्निया एसेन्स त्यहाँ लेखेँ केमा लेखिरहेको हुन्थेँ कि गेस्ट आर्टिकल आई वुड लाइक डु लट अफ रिसर्च अनि एकदम हाई चार्ज गर्थेँ कि आइरहेको थियो फुटसल पनि आएर चाहिँ यता आइरहेछ अनि जस्ट आफ्टर अर्थक्वेक टिटिभी बन्द भयो अनि अनुप त अब एसएफएक्सको नाता हो क्या त्यो हाम्रो टाइमबाट सुरु भएको कुरा हो क्या त्यो अनि उसले चाहिँ ल दाइ यसो गर्ने हो भन्यो क्या अब आई वन्डर के अब अनुप त त्यो बेलादेखि एकदम हिट मान्छे हो क्या ऊ काम बबालै छ एकदम बबा अनि उसले मलाई चुज गर्यो अनि युट्युब हो यस्तो यस्तो भन्यो अनि मलाई थाहा चाहिँ के थियो भने युट्युबमा च्यानलबाट कमाउन मिल्छ भन्ने चाहिँ थाहा थियो के कसो केही थाहा थिएन कि अनि ल आर्बिट्रेरी छ मेरो टिम छ तपाईँ आउनु तपाईँलाई म गरे बापत उ गर्छु भने ओके लेट्स स्टार्ट अब के छैन केही पनि मिडियामा होइन त्यो बेलाको युट्युब भनेको कस्तो भने नेपाली युट्युबमा भर्खर सर्ट मुभिज टाइपको बनाउने होइन त्यो पनि प्रपर अडियो छैन ऊ छैन टाइपको हुन्थ्यो अनि वेन आई स्टार्टेड आर्बिट्रेरी ल नेपाल रियाक्ट्स भनेर इट्स अ भक्स पप सो भन्छ क्या त्यसलाई होइन पब्लिक रियाक्सन अहिले त धेरैले गरिरहेछ होइन सो आई थिङ्क वी वे द फर्स्ट नेपालमा तर युट्युबमा है टेलिभिजनमा त कान्तिपुरहरूले गरे हो नि त जनताको अभिमत त्यही त हो नि त्यही फर्मेटलाई हामीले युथलाई छुने गरी बनायो कि अनि त्यहाँ गर्दाखेरि रमाइलो चाहिँ के थियो भने पहिला टेलिभिजनहरूमा गाह्रो थियो किन 18 घन्टा लोड सेडिङ थियो अब मेरो साथीहरूले मेरै प्रोग्राम हेर्न नपाउने त त्यत्रो हप्ता काम गर्छस् खै त तेरो सो देखा न भनेर त्यो बेला सोहरू युट्युबमा हाल्ने चलन पनि थिएन अनि अब त्यहाँ गएपछि चाहिँ थिङ्स चेन्ज के क्यामेरा पनि दामी युज भइरहेछ सेनाइजरको माइक युज भइरहेछ भाडामा ल्याएर दिनको 500 होइन भइरहेछ सो आई गट टु फिल द ओके यो चाहिँ सज राम्रो छ भन्ने भयो फर्स्ट सेकेन्ड थर्ड भिडियो नै एकदम त्यो बेला ट्रेन्डिङै जान्थ्यो कि सिधै हामी होइन अनि पहिलो टपिक याद छ मलाई ढाका टोपी वाट इफ ढाका टोपी वाज कम्पलसरी अल इयर लङ लाउनै पर्ने भए के हुन्थ्यो फुल सेलिब्रिटिज गऱ्यो होइन यहाँबाट उहाँ दौडिने उहाँबाट उहाँ दौडिने गऱ्यो त्यसपछि इस्टाब्लिस हुँदै गयो अनि सेकेन्ड सिजन अनुप वेन्ट आउट ऊ चाहिँ गयो अनि उसले नेपालभरिबाट रियाक्सन ल्यायो देश कसले गरेर बिग्रेको होइन फेभरेट एक्टर एक्ट्रेसको त्यस्तो सबै लिएर आयो कि ग्राफिकली एडिट वाइज त अनुप त भगवान् देउतै हो होइन खत्रै छ क्या त्यो मान्छे रातभरि बस्ने अनि मैले भनेको थिएँ नि मैले मास्टर्स ट्युबबाट गरे हो होइन शङ्करदेव तर मैले यसमा नाम निकाले हो क्या हजुर है अनि आशिष सरले मलाई राखेर मिटिङ 40 मिनट कुरा भयो क्या द ओन्ली थिङ इज सेड वाज आई वाज आई फुली
ट्रस्ट यु, तर तिमी टाइम कमिट गर्न सक्दैनौ भन्नुभएको थियो कि। अनि मेरो ड्याडले चाहिँ त्यो बेला के अरे यु डाउटेड मी कि तैँले सक्दैनस् नाम निकाल्न। मेरो दिदी चाहिँ फेरि मास्टर यसै पढायो हो कि। अनि अब दिदी त पढ्ने एकदम होइन, टपरै मान्छे, म चाहिँ टपरै होइन ब्याक बेन्चर तिमीहरूको ल्याङ्ग्वेजमा, हाम्रो ल्याङ्ग्वेजमा। अनि सरलाई मैले कन्भिन्स गरेँ, अनि 1 हप्ताभित्र फी दिनु थियो अनि एडमिसनको। अनि मैले उसलाई भने के अरे ड्याडलाई भने यसो भन्दा ड्याडले राखेर सम्झाइस्यो, तैँले भ्याउँदैनस्। अब के हुन्थ्यो भने हामी राति एडिट गर्न बस्छौँ, बिहान 3-4 बजी घर फर्किन्थ्यौँ कि। म कुन बेला जान्छ फेरि जस्तो कलेजमा पढ्न यु हेभ टु कमिट फुल टाइम कि छोड तेरो मिडिया विच आई डोन्ट रिकमेन्ड यु, तेरो राम्रो भइरहेछ कि त मैले भने ठाउँमा पढ भन्छु कि। अनि MBM नयाँ प्रोग्राम आएको रहेछ, ल ठिक छ बिहान 10 साढे 10सम्म सकिने भनेर अनि म उतै गएर ट्युमै पढेँ। सो द्याट वाज वाइल आर्बिट्रेरी वाज गोइङ अन। एन्ड आई थिङ्क म आर्बिट्रेरीमा हुँदै नै ब्याचलर सकेको हो कि होइन, म यता पछि होइन बिचमै आई लेफ्ट आर्बिट्री। त्यसपछि आर्बिट्रेरी पछि त तपाईँको प्याराडाइमतिर पनि हामीले तपाईँलाई देख्न थाल्यौँ। त्यसपछि फेरि अहिले आफ्नै कलर्स अफ द गेम च्यानलबाट पोडकास्टहरू स्पोर्ट्सकै रिलेटेड तपाईँले त्यही इकोसिस्टमकै कुराहरू गर्नुहुन्छ होइन। सो हाउ डिड लाइक कलर्स अफ द गेम स्टार्ट चाहिँ? मलाई द डुवर्स भन्ने पडकास्ट थाहा छ है। अनुप, हजुर, अनुप र म एकदम मिल्ने हो कि। हामी चाहिँ अब घिमिरे मिलेर देश खानुपर्छ कुराहरू छौँ कि। अनि वी अलवेज अब राति कल हुन्छ 2 घन्टा 3 घन्टा हामी वी डिस्कस आइडियाज, यो गरे कस्तो हुन्छ, आवाज यसको के छ, अनुप यो के हो, हामी वी सेयर के। बिकज विनायक मेरो हामीमा सिसन दाई हामीमा कमन कुरा के हो भने वी सेयर आइडियाज के होइन। अब जस्तो तिमीलाई धेरै कुरा थाहा छ, मैले सेयर गरेर तिमीले कति कुरा फिल्टर गरिदिन्छौ नि त मलाई, यो गर्दा हुन्छ यो गर्दा हुँदैन खालको। सो डुवर्समा मलाई अनुपले बोलाएको थियो, आई थिङ्क इट वाज बिफोर कोभिड होइन। अनि 18तिर प्याराडाइम जोइन गरिसकेको थिएँ मैले, म गएँ अनि विनायक र मैले पनि गऱ्यो, एउटा सिङ्गल गऱ्यो, एउटा सँगै गऱ्यो। सो त्यो राम्रो गयो। अनि मलाई के फिल भयो भने अनुप म पनि पडकास्ट चाहिँ सुनिरहेको हुन्थेँ कि म स्पोटिफाईमा। अब मैले सुन्ने चाहिँ यो एकदम अहिलेको जेनेरेसन चाहिँ मेन स्ट्रिममा छ। म त अलि ऊ टाइपको त्यो कमेन्टेटर्स कर्स भन्ने छ होइन, गौरव कपुरको 22 यार्न्स त्यस्तो चाहिँ सुन्छु कि। मलाई जे ठिक हो मेरो कामको लागि रेलिभेन्ट हो म त्यही सुन्थेँ। अनि अनुपलाई मैले ल म गर्छु नि त मिडियाको 6 जनासँग गर्छु भने अमन दाईसँग गरेँ, सुरज सिंह ठकुरी दाईसँग गरेँ, त्यसपछि आसिफ शाह दाईसँग गरेँ, अनि भूषण दाल दाई, सञ्जीव शिल्पकार दाई, योगेश प्रधान दाई, 3टा चाहिँ गर्न भ्याइनँ मैले, गर्ने प्लान थियो मेरो। त्यहाँबाट मलाई आइडिया भयो ओके म सक्दो रहेछु, भ्युज पनि राम्रो आयो, डुवर्समै गरे आयो। अनि सो उसले पे पनि गर्यो है, यो चाहिँ भन्नुपर्छ किनभने गर्दैन कि नेपालमा होइन। अनि सो त्यसपछि चाहिँ मलाई के फिल आयो भने ओके धेरैले भनिरहेको थियो कि म प्याराडाइममै थिएँ, आफ्नै युट्युब गर भनिरहेको थियो। तर मेरो जहिले पनि एउटा उद्देश्य चाहिँ के थियो भने वेन आई वाज ग्रोइङ अप म क्रिकेटर हो है, म लेफ्ट आर्म अर्थोडक्स राइट आर्म ब्याट्सम्यान हो। मैले यसको पनि मेरो अहिले पनि रेकर्ड छ, आई डोन्ट थिङ्क त्यो बिट भएको छ कि छैन होइन। अनि जोस् हामी CCRC कप खेल्दाखेरि ज्ञान दाईको विकेट ल्यायो कि। अनि त्यो भएर चाहिँ कस्तो भयो भने एकदम मलाई बागमतीबाट खेल्न आइज, ट्रायल आइज भन्ने कुराहरू आएको थियो कि। अनि इन्टर्नसिप भएर छोड्यो कि, क्रिकेट त्यहीँदेखि छोडिदियो। अनि सो तिम्रो त्यहाँ भयो, त्यसपछि चाहिँ अब गर्नुपर्छ भइरहेको थियो। अनि आफ्टर कोभिड चाहिँ हामी ड्युरिङ कोभिडै भिडियो बनाइरहेको थियो नि त विनायक र म, चुप्लाएर बस्नुहुन्न अनलाइनै गरेर गर्ने भनेर। लिपुलेकको केसहरू यताउता त्यो आइरहेको थियो नि त, म्यापको कुराहरू बनाइरहेको थियो। अनि राइट आफ्टर कोभिड फर्स्ट लकडाउन सकेपछि टुर्नामेन्ट्सहरू हुन थाल्यो। ठ्याक्क कोभिड अगाडि साउथ एसियन गेम्समा डेब्यू गरेको थिएँ कमेन्ट्रीको। त्यसपछि चाहिँ मनमा थियो कि पडकास्ट गर्छु भनेर। सो अब अलिकति जम्प गरेर भन्दाखेरि चाहिँ आफ्टर 2022 फुटबल वर्ल्ड कप त्यो बेला चाहिँ मेरो मजाको कार्यालय भन्ने आई एम वान अफ द देयर होइन, अनि पार्टनर्स। सो MMK नेपाल भन्छ हामी, त्यहाँ चाहिँ केटाहरूसँग एउटा एजेन्सीको लागि केही कन्टेन्ट बनाइरहेको थिएँ कि वर्ल्ड कपलाई मैले त्यो हिमालय टिभीमा पनि गरिरहेको थिएँ, बिहानभरि गएर कन्टेन्ट बनाउने, बेलुका उता गएर लाइभ गर्ने। अनि त्यो बेला केटाहरूलाई अब मैले धेरैलाई भनेँ कि हाम्रो सिनेमाटोग्राफर भाइहरू जसको स्टुडियो अलि छ होइन, ल भाइ यस्तो प्लान छ यसरी गरौँ नि त, मेरो यसरी एउटा च्यानलको कन्सेप्ट छ, नामसाम केही थाहा थिएन, आई वान्ट टु डु स्पोर्ट्स पडकास्ट। किनभने मलाई फिल भइसकेको थियो कि अनुग्रमा कुराहरू थियो कि अबको त्यो टाइममा है 2018मा कुराहरू त अबको 3 वर्षमा पडकास्ट बुम हुन्छ नेपालमा भन्थ्यो क्या उसले। अनि मलाई गर्नु थियो, स्पोर्ट्स हो मेरो फोटे। अनि भन्दाखेरि सबैले भइहाल्छ नि त म स्पेस गर्छु भाडामा गरौँ न भन्ने खालको गर्थ्यो कि। बट आई निडेड पार्टनर्स के, सँगै अगाडि बढ्न मिलेर कमाऊ भन्ने मेरो उ थियो। सो केटाहरूलाई भनेको फेरि रुबिन, प्रितम, रुजल यिनीहरू भनेको अब लवेश बाहिर छ होइन, अब नितेश अङ्कुरको भिडियो गरेको, सज्जनको यो सस्तो मुटु रिसेन्टली गरेको, इभन ESPN को लागि डकुमेन्ट्री बनाएको टिम हो कि है। सो यसले गरेर चाहिँ अनि यिनीहरूलाई कन्सेप्ट भन्नासाथ ल गरौँ नि त भन्यो कि।
अनि त्यो हामीसँग वी हेभ अ बिग स्टुडियो अनि डल्लुमा छ मेरो स्टुडियो अनि एउटा चाहिँ सानो रुम थियो विच इज नट अ एडिटिङ रुम थियो अनि मलाई चाहिँ सुशान्तको पडकास्टको भाइ मनपर्ने के मलाई अनि यो रुम गरौँ न पडकास्टलाई भनेको 4-5 दिन पछि त पुरा एडिटिङ रुम खाली गरेर सेट बनाइदिएछ कि ल अब सुरु गर्ने भनेर नाम के राख्ने भने रङ्गशाला राख्ने कुरा भयो रङ्गशाला उनीहरूलाई पोलिटिकल फिल भयो अनि त्यो एउटा ढोल भन्ने फिल्म छ नि हजुर होइन ढोल भन्ने फिल्ममा कोलाज अफ कलर्स भन्ने एउटा सिन छ नि त्यहाँबाट कलर गेम अफ कलर्स के भयो अनि कलर्स अफ द गेम चाहिँ खास एकजना मैले धेरै ठाउँमा भनेको छैन होइन आई थिङ्क फर्स्ट हो भाइको वेबसाइट हो कि सो उनीहरूले चाहिँ स्पोर्ट्सको फुटबलको लेख्थ्यो कि सो मैले उनीहरूलाई मेरो पार्टनरहरूले चाहिँ होइन यो कलर अफ गेम चाहिँ हुन्छ भन्यो कि कलर्स अफ द गेम होइन कि कलर्स अफ गेम्स कलर अफ गेम्स भन्यो कि अनि टेक्निकली ग्रामेटिकली चाहिँ कलर्स अफ द गेम मिल्छ भने ल म एकचोटि भाइलाई सोध्छु भने आई थिङ्क 15-20 दिन 1 महिना लाग्यो भाइ दोहामा छ कि यु वर्क एट स्पोर्ट्स ऊहरू होइन फक्स स्पोर्ट्सहरूमा नि काम गरे अहिले दोहा न्युज के को लागि काम गर्छ सुदेश बानिया भन्ने मैले उसलाई सोद्धाखेरि दाइ इट वाज अ वान टाइम प्रोजेक्ट तपाईँले गर्दा हुन्छ भनेर भन्यो मेरो यस्तो प्लान छ पडकास्ट च्यानलको प्लान छ भन्दाखेरि गर्दा हुन्छ भन्यो अनि त्यसपछि त्यो नाम राखेर गरियो होइन त्यसपछि नाम राखेर गरियो अनि फर्स्ट एपिसोड वाज बिट फनी के हाम्रो जगजित श्रेष्ठ फुटबलरसँग गरे तर के भयो भने स्टुडियो माथि भाडामा छ कि त्यहाँ बुद्धिस्ट लामाहरू बोलाएर पूजा गरेर त्यो गफ गर्दा गर्दै रोक्नु पऱ्यो कि तर त्यो पोइन्टमा के फिल भएको थियो नि द्याट वाज मोर लाइक इन्टरभ्यू किन म त एड्याप्ट भइसकेको थिएन नि त सो अनि ल पछि गरौँ भन्दाखेरि ओके भन्यो अनि सो फर्स्ट एपिसोड चाहिँ ज्ञानेन्द्र मल्ल दाइसँग भएको होइन द्याट वाज द सेकेन्ड वान टु बी टेक्निकली तर फर्स्ट एपिसोड भनेर त्यो गयो जग्गुसँग पछि गरियो होइन सो द्याट्स हाउ वी स्टार्टेड अनि हाम्रो प्लान चाहिँ के थियो भने लेट्स नट किप इट टु पडकास्ट यो अलिकति स्टेबल होस् अब नयाँ सोमा जाने भनेर सो रिसेन्टली दसैँभन्दा 2-3 महिना अगाडि हामीले चाहिँ अमन दाइसँग एउटा लाइभ फुटबल सो कल्ड रेड कार्ड रेबल्स सुरु गऱ्यौँ क्या वाइ रेड कार्ड रेबल्स भन्दाखेरि हामी दुईजना त रेबेलियस छ नि त होइन रेड कार्ड रेबल्स भनेर चाहिँ फुटबलको इट कम्स एभ्री मन्डे नाइट नन्दिनी बहिनी होस्ट छ खत्रै होस्ट भेट्यो हामीले सी नोज गुड फुटबल नलेज अनि अमन दाइ म हाउ झगडा सगडा अब त्यो पनि अब एनहान्स गर्दै गइरहेछौँ कि सेटहरू चेन्ज हुँदैछ टाइपको गरिरहेछौँ इट्स रियली अमेजिङ जसरी तपाईँले कलर्स अफ द गेमबाट इन्फर्मेसन पनि धेरै कुराहरू पाइरहेको छौँ नि त इभन म चाहिँ मोस्टली क्रिकेट फलो गर्छु देख्दाखेरि चाहिँ अब जस्तै क्रिकेटको कन्टेन्ट्सहरू गुलसन झासँगको भयो जस्तै ज्ञानेन्द्र दाइसँगकै भयो होइन धेरैवटा इन्फर्मेसनहरू पनि आइरहेको छ एनपिएल अगाडि नै चुम्बी दाइसँग पनि भयो त्यहाँबाट ओके वेट आइ एम रियली वेटिङ फर द्याट देन अनि त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ चाँडै थाहा पाउन नि पायौँ कि त्यसमा तपाईँले लाइभ नै गरिराख्नु भएको थियो नि त एन्ड द्याट वाज रियली अस्ति एनपिएलमा वी स्टार्टेड अनदर सो हजुर होइन सो इट्स कल्ड काउ कर्नर भनेर थाहा छ हजुर होइन इट्स अ फिल्डिङ पोजिसन सो हामीलाई टिम 11ले सपोर्ट गर्नुभयो जेन्स पार्क हुनुहुन्थ्यो एनसिएम कलेजले पनि गर्नुभयो सो त्यहाँबाट वाट आवर प्लान वाज एकदम गाह्रो कुरा हो कि एभ्री डे गेम हेरेर 2टा गेम हेर्नु पऱ्यो बेलुका एनालाइज गर्नु पऱ्यो विराट फेरि उता गएर गरिरहेछ होइन सो वी पुल्ड इट अफ के होइन त्यो प्यासन हो भाइ प्यासन छ भने आउँछ कि ओके सो हजुरको एउटा चाहिँ अब कन्टेन्ट क्रिएसनको जर्नी पनि भयो तर त्योभन्दा नि अलिकति अहिले आएको एकदम राइजमा आएको हामी एकदम चर्चा हुने भनौँ न सोसियल मिडिया नि एकदम चर्चा हुन्छ कमेन्ट्रीको कुरा होइन सो यु बिन डुइङ बोथ क्रिकेट एन्ड फुटबल कमेन्ट्री सुरु चाहिँ अब तपाईँले मिडियाबाट हाम्रो अमन दाइसँगै तपाईँले स्टार्ट गर्नुभएको उहाँकै अन्डरमा ट्रेन भएर गर्दै जानुभयो तर एउटा पोइन्ट अफ सेचुरेसन जुनमा चाहिँ तपाईँले चाहिँ होइन अब चाहिँ म चाहिँ कमेन्ट्रीको लागि उपयुक्त छु आई विल बी अभाइलेबल म म्याचेसहरू चाहिँ गर्न सक्छु भने चाहिँ कुन टाइममा आएर चाहिँ फिल भयो र कहाँबाट जर्नी सुरु भयो एकदम रमाइलो स्टोरी छ कि हजुर यु रिमेम्बर पहिलो पोखरा प्रिमियर लिग यस आई डु सो ठ्याक्क दसैँको बिचमा थियो सो दसैँ अगाडि म गएँ हिमालय टिभीमा अमन दाइ त्यहाँ हुनुहुन्थ्यो सो अमन दाइ हामी को थियौँ अनि ल आवास म त्यो बेलासम्म कमेन्ट्रीमा थिएन मन चाहिँ थियो क्या अनि 2018 हो है हो 17 हो कि 18 हो है आई थिङ्क 18 हो 18 सो त्यसको अगाडि इयर चाहिँ पोखरा राइनोजको टिम इपिएलको हेरिरहेको थिएँ मैले आई वाज वान अफ द म्यानेजमेन्ट टिम्स अनि ल भयो सबै डन भयो अनि पछि ठ्याक्क मेरो साथीले गाडी किनेको थियो दसैँको बेला गाडीमा डुलिरहेको थियौँ टेक्स्ट आयो कि सो आई वाज डिसेलेक्टेड अथवा के भन्नु त्यसलाई म हटेँ क्या हजुर होइन आई गट अ टेक्स्ट फ्रम अमन दाइ ठिकै सेन्टी गएँ दसैँमा दारी सारी नि काटेको छैन मेरो मामासँग एउटा फोटो पनि छ क्या भेरी मेमोरेबल अनि दसैँमा चिटिक्क पर्छ नि त सबजना अनि ठ्याक्क आई वाज डुइङ वर्ल्डिङको एउटा प्रोजेक्ट गरिरहेको थिएँ म प्रोजेक्ट एसँग एभ्री विकको लाइभ चाहिँ थियो 12-15 विक्सको लाइभ सो थियो अनि त्यहाँ के कुरा आयो भने अनि दसैँ टिकाको भोलिपल्ट कि पर्सिपल्ट अमन दाइ कल्स ल बाबु त आउने भइस्
गेट यर थिङ्स ब्याक। अब त्यो बेला कस्तो थियो भने माई स्ट्रगलिङ टाइम थियो होइन, अनि म त्यो बेला प्याराडाइम जोइन गरेको थिएन है। सो आई वाज इन द्याट ग्याप के बिट्विन आर्बिट्ररी एन्ड प्याराडाइम। अनि के कुरा आयो भने अब त्यो अहिले पो होइन, म त फ्लाइटमै जान्छु धेरै ठाउँ होइन। अब आई क्यान डिमान्ड द्याट नि त, एउटा बार्गेन पावर पनि हुन्छ, राम्रो होटलमा राख्नुहुन्छ, सिङ्गल रुम चाहे सिङ्गल रुम दिनुहुन्छ अहिले होइन। बट आई सेयर, मैले कहिले पनि त्यसरी बसेको छैन होइन। सो अनलेस आई गो अलोन। अनि त्यसपछि बेलुका हिमालय टिभीको इक्विपमेन्ट लिएर एउटा बस जाँदैछ, सो त्यसमै आइज भन्नुभयो क्या। सो आई ह्याड टु कल वर्ल्डिङ, थ्याङ्क यू टु प्रोजेक्ट ए होइन। प्रोजेक्ट एलाई कल गरेँ, ल यस्तो यस्तो छ हेर, मेरो त यो स्पोर्ट्सै हो, के गर्ने यार भन्दाखेरि होइन तिमी जाऊ म यहाँको मिलाइदिन्छु भन्यो होइन। मेरो कन्ट्र्याक्टमा थिएँ कि उनीहरूले कन्ट्र्याक्ट क्यान्सल गराइदिया हो कि प्रोजेक्ट ए सुने होला तिमीहरूले, इट्स अ एजेन्सी होइन। अनि वर्ल्डिङको उहाँहरूले नै हेर्नुहुन्छ कि पहिलेदेखि। अनि सो त्यहाँबाट राति बस चढेर गएको। अब त्यो बस अहिले पो चट्ट लाएर एयरपोर्ट गयो, फ्लाइटमा टिकट हाल्यो, स्टोरीमा स्न्याप हाल्यो होइन, चलपल हो नि त, सिपी दिने भन्छ नि जेन्जीले होइन। अनि गएँ, यस्तो गाह्रो भयो। 12 बजे बस निस्किन्छ भनेर म 10 बजे हिमालय टिभी पुगेँ, मेरो घर नजिकै छ यो मिडमानेश्वर पुगेँ। अनि बस त्यहाँ जाउन्जेलसम्म त राति 11:30 कि 8 कि 9 बजे निस्क्यो। हाम्रो ड्राइभर दाइ, त्यो ड्राइभर दाइ झ्याल पुरै खुल्ला छ, दोरी घन्काएको छ, चिसो। अब दसैँ तिहारको बिचको त्यो चिसो हुन्छ, लाग्न थाल्छ नि त, राति त चिसो हुन्छ। आफू ठ्याक्क पछाडि सामान चाहिँ पछाडि गएर बस्न नमिल्ने, कोही चिने नि छैन क्रुको त्यहाँ है। चिनेको दायार नै सुतिसक्यो, यस्तो गाह्रो भयो, उसलाई निन्द्रा नलागोस् भनेर। अनि राति 2 बजी पुग्यो होइन। आई कम टु नो कि अमन दाइले मलाई आफ्नै रुममा राख्नु भएको छ भनेर होइन। सो अनि मेरो त्यहाँ अब त्यहाँ गएपछि भोलिपल्ट गयो, ग्राउन्ड सबै हेऱ्यो, दामी विकेट बनाएको थियो क्या, रातो माटो हो नि त त्यो पोखराको। पारस दाइहरूले त्यो बेला क्विन्स एन्टरटेनमेन्ट म्यानेजमेन्टबाट गरेको है पिपिएल। सो त्यो क्यान निलम्बन भयो कि फेजमा हो है, त्यही त त्यो बेला इन्डिपेन्डेन्टली नै गर्नुहुन्थ्यो होइन। एनओसी लेटर आइसिसीबाट लिएर पाउँथ्यो गर्न, सो इन्डिपेन्डेन्टली गर्नु पायो। इपिएल पनि आई थिङ्क आमिर अख्तरज्यूले चाहिँ 2021 सम्मै गर्नु हजुर निलम्बन हुने फेजमै उहाँले गर्नुभएको जस्तो लाग्छ हो होइन। अनि त्यसपछि मैले अन दाइलाई के भनेको थिएँ, अन दाइ मलाई एकदम कमेन्ट्री गर्न मन छ भनेको थिएँ क्या। अनि आई वन्ट प्रमिस यु, तँलाई मैले ल्याएको होस्ट गर्नलाई हो, सो तेरो काम होस्ट गर्ने हो, प्री म्याच पोस्ट म्याचहरू गर्ने हो तैँले, पिच रिपोर्ट यताउता टसहरू गर्छस्, त्यो बाहेक इट्स अन मी, मलाई तेरो प्रोग्रेस देखेँ भने म दिन्छु, नत्र दिन्न भन्यो। आफूलाई छटपट्टि भइसक्यो, 5 ओभर भने दिनु नभइरहेको थियो कि, T20मा त 5-5 ओभरमा चेन्ज हुन्छ त। सो त्यो बेला भनौँ अनेस्टली भन्दा लिड कलर कमेन्ट्री भने पनि थाहा थिएन क्या। सो देयर इज अलवेज अ लिड कमेन्टेटर, एउटा कलर हुन्छ, त्यो अहिले पछि कुराहरू होला। सो मेरो डेब्यू चाहिँ त्यो बेला खास कमेन्ट्रीकै डेब्यू चाहिँ अलङ विथ विराट जङ्गरायमाझी, विराट र म 5 ओभरलाई गरे हो क्या। आई थिङ्क चितवन राइनोज र कसको गेम थियो, चितवन राइनोज त्यो बेला सेम फ्रेन्चाइज हो अहिले होइन। सो त्यो बेलाको चितवन राइनोज सनी पटेलहरू खेलेको ए। अनि त्यो गेम थियो, 5 ओभर गरेँ, एभ्रिबडी वाज इम्प्रेस्ड के, राम्रो गऱ्यो, राम्रो बोल्यो यताउता भनेर। अनि 2-4वटा गेम गरेँ मैले। सो एक्चुअल मेरो स्पोर्ट्स कमेन्ट्री डेब्यू चाहिँ पोखरा प्रिमियर लिग हो क्या। ओके 2018। अनि यु स्टार्टेड फ्रम क्रिकेट नट फ्रम फुटबल? क्रिकेट ओके त्यो हो क्या। आई थट फुटबलबाट स्टार्ट भयो। फेरि मेरो कस्तो छ भने सी आई कल माइसेल्फ अ गुड क्रिकेटर, बट आई डोन्ट कल माइसेल्फ अ गुड फुटबलर। ओके फुटबल खेल्न मात्र आउँछ क्या मलाई। हजुर, सो यु अन्डरस्ट्यान्ड मोर फुटबल बोथ? किनभने क्रिकेट बुझ्नको लागि फुटबल इज बिट इजी टु अन्डरस्ट्यान्ड। ओके होइन, फुटबलमा के हुन्छ भने एउटा सर्ट हान्यो केही भयो 2 मिनट एक्सप्लेनेसन हो कि, हजुर, यु डोन्ट गो अहेड अफ द्याट। क्रिकेटमा के हुन्छ भने एउटा बलिङ गरेर कभर ड्राइभ हानेछ भने तिमीले त्यो बलरको रनअपदेखि लिएर उसको जम्प, उसको त्यो होइन बलको ट्रेजेक्टरी, पिच भएको ठाउँ, लाइन एन्ड लेन्थ, ब्याटको स्विङ, फुटवर्क, तिमीले आधा घन्टा 45 मिनट त्यतिमै कुरा हार्न सक्छौ क्या। बट यु निड टु नो इनसाइड आउट के। क्रिकेट हेर्ने हो भने अलिक कम्प्लेक्स छ, यु निड टु नो एभ्रिथिङ, रुल्स पनि बढी भयो। फुटबलको हिसाबमा हेर्ने हो नि त मान्छेले, आई थिङ्क फुटबल पनि अलिकति मान्छेले किन अलिकति धेरैले भ्युअरसिप आउनुको कारण पनि आई थिङ्क अलि इजी पनि छ बुझ्नको लागि। क्रिकेट अलिकति टाढी पनि हुन्छ, 5 दिनको टेस्ट 90 ओभर दिनभरि 8 घन्टा हेर्नु बक्सिङ डे म्याच चलिरहेको छ इन्डिया अस्ट्रेलियाको, स्टोरी नै हालेको थियो। सो त्यही हो हजुर, हुन थाल्यो। अनि फुटबलमा चाहिँ इट वाज 2019 को, फेरि फुटबलको नि अर्कै रमाइलो छ। सो 2019 को साउथ एसियन गेम्समा हाम्रो योगेश प्रधान दाइ हुनुहुन्छ ब्रोडकास्ट डिरेक्टर नेपालको। यो जुन अन्डर आइसिसीको इभेन्टहरू छ नि, क्रिकेट भयो नि नेपालमा,
तिनीहरूमा चाहिँ सबै ब्रोडकास्ट हेरेको दाइले नै हो सो इज द नम्बर 1 स्पोर्ट्स ब्रोडकास्टर इन नेपाल होइन अनि योपेश दाइलेसँग चाहिँ मेरो पहिलेदेखि काम गर्ने कुरा भइरहेको थियो तर मिलिरहेको थिएन कि उहाँले आई थिङ्क फर्स्ट पिएम कपमा नि मलाई भेटाइदिनु भएको थियो अर्गनाइजर्स तर फाइनेन्सेसको कुरा मिलेन गरेन मैले अनि ठ्याक्क साउथ एसियन गेम्सको 1 हप्ता अगाडि दाइले मलाई राति मेसेज गर्नु क्या मसँग काम गर्ने हो भनेर क्या आई फेल्ट यो म प्याराडाइममा पनि थिएँ देखापढीमा पनि थिएँ त्यो बेला अनि गर्ने नि दाइ भन्ने ल म तिमीलाई भन्छु है स्ट्यान्ड बाई बस्छ भन्नु ओके भने सबै ओपनिङको दिन पनि भइसक्यो अनि सजन राज वैद्य आएको थियो बेलुका भेट्यो गऱ्यो ओपनिङको दिनमा है डिसेम्बर 1 ल ठ्याक्कै अनि सजनहरू भेट्यो मलाई बोलाएन मैले उसलाई धाक्ला थिएँ कि मलाई कमिटीमा बोलाएँ म तिमीलाई बोलाउँछु है आउनुपर्छ भनेर अनि भेट्यो गऱ्यो गएँ भोलि गएँ देखापढी पुगेँ यसो टिभी खोलेँ भुटान बङ्गलादेश भइरहेको थियो भर्खर सुरु भएको थियो समवन वाज नट सपोज टु बी अ कमेन्टेटर वाज डुइङ द कमेन्ट्री मलाई त रिस उठ्यो मैले फोन हानिदिएँ कि दाइलाई दाइ कसलाई दिएँ म आई कुड हेभ डन बेटर जब कि जिन्दगीमा फुटबल गरेको छैन मैले हजुर अनि फेरि आई केम इन एज अब इङ्ग्लिस कमेन्टेटर हुन आएको कि म होइन अब नेपाली त छँदैछ तर इङ्ग्लिस गर्न मन थियो अनि कहाँ तिमी ल या ल आउनु सक्छौ भने मैले फेरि कार्डहरू एक्रेडिटेसन सबै बनाएको थिएँ मैले ल भनेर दरमाङमा थियो दक्षाबडीको अफिस म रङ्गशाला 12 मिनटभित्र पुगेँ मलाई टाइम पनि याद छ कि घडी हेर्दै गयो नि त ब्याग लिएर गएर बसिहाल बोलिहाल भन्छन् के गर्ने पेपर छ त्यो लाइनअपको कहाँ को हो यो कहाँ हो यो भुटानको कहाँ हो केही थाहा छैन है अनि त्यसपछि गरियो त्यसपछि यो बेस्तालाई कन्फिडेन्स भयो सो हि गेभ मी द ब्रेक के अनि त्यहाँदेखि चाहिँ फुटबल त्यो बेला अभिनव म सञ्जीव दाई मिलेर गरे कमेन्ट्रीकै कुरा गर्ने हो भने जस्तै हजुरले भन्नुभयो नि सिधै बोलाएर अनि गर्नु पर्यो होइन यसले एउटा कुरा के जनाउँछ भने हाम्रो अहिले पनि स्पोर्ट्स इको सिस्टममा हेर्ने हो भने कमेन्ट्रीको केसमा चाहिँ अझै हामी प्रोफेसनल नहुन सक्या हो कि अझै लाइक हामीसँग पोटेन्सियल कमेन्टेटर्सहरू छैनन् कि वी हेभ टु ग्रुम अप कसरी ग्रुम अप गर्न सक्छौँ होला तपाईँलाई के लाग्छ अहिलेसम्म सिनारियो हेर्दाखेरि चाहिँ जसरी सुरुमै आएर तपाईँले बोल्नुभयो होइन अब त्यो हिसाबले त आई थिङ्क एउटा फिल्ड त बन्न सक्छ होला नि त हामी जस्तो अहिलेको युथलाई पनि कसैलाई ग्रुम गर्न सकिन्छ र के छ सिचुएसन द्याट इज वाट आई एम ट्राइङ टु बी अनेस्ट हजुर होइन मैले जे जति दुःख पाएँ इन टर्म्स अफ अपर्च्युनिटिज र फाइनेन्सेस हजुर होइन केही पनि कुरा करियर तब बन्छ तब त्यसमा पैसा हुन्छ क्या होइन नेपालमा सरी टु से दिस बट मोस्ट अफ द च्यानल्स होइन मोस्ट अफ सबै चाहिँ भन्दिनँ म धेरैजना राम्रो पनि हुनुहुन्छ पेमेन्ट पनि भने जस्तो गर्नुहुन्छ टाइममा गर्नुहुन्छ होइन पहिला त अझ कल्चर के थियो नि यार कमेन्टेटर पनि खोज्न भनेर कति त 2-3 वर्ष अगाडि त भोलि गेम चाहिँ आज राति कलाउँथ्यो त्यो किनभने म्याच पनि हेर्ने हो भने आई थिङ्क खेल्ने त एकजना हो तर म्याच चलाउने चाहिँ कमेन्टेटर जस्तो लाग्छ किनभने हामीले सुन्ने र अब त्यो भ्युवरसिप त तपाईँ एउटा डिभाइसमा हेरिराख्नु भएको छ भने त म्युट गऱ्यो भने त केही मजा त आउँदैन अनलेस यु लिसन टु समवन हु इज लाइक एक्सप्लेनिङ द गेम त्यो सिचुएसन पनि होइन हेरेको मान्छेले अब तिमी एज अ भ्युवर हेरिरहेको छौ तिमीले केही कुरा त्यहाँ मिस आउट हुन्छ कि सो वेन द कमेन्टेटर्स रिएक्सप्लेन्स द्याट ए त है भन्ने हुन्छ कि वर्ल्डमा अहिले त्यति हाम्रो नेपालकै कुरा गर्ने भने यतिजना घरमै बस्ने एकदम क्रिकेट बुझेकोहरू हुनुहुन्छ नि हजुर होइन उहाँहरूले पनि त कमेन्ट्रीबाटै इन्साइट पायो नि त इभन फिल्डमै जाँदाखेरि पनि अब ग्राउन्डमा म्याच हेर्दा र त्यो डिभाइसमा फरक त छ एटमोस्फियर फरक हुन्छ तर कति कुरा त्यो सिनारियो बुझिरहन्न कि होइन अनि घरमा बसेर हेर्दाखेरि त त्यही जस्तै तपाईँले नै कमेन्ट्री गर्दाखेरि या कुनै अरू फेलो कमेन्टेटर्स हुनुहुन्छ भने पनि जब उहाँहरूले त्यो इन्ट्रेस्टिङ बनाउने उहाँहरूको भोकल भेराइटी त्यो टोन कति तल जाँदा माथि जाँदाखेरि हामीलाई त्यो फिल हुन्छ नि त सो त्यो आई थिङ्क कल्चर चाहिँ अलिकति नेपालमा चाहिँ नभएकै जस्तो लाग्यो मलाई चाहिँ फेरि यो भन्दै गर्दा होइन वर्ल्डमा कहीँ पनि कमेन्ट्री स्कुल छैन ओके होइन हजुर इभन इफ यु सी हर्ष बोगले पिटर ड्युरी द पायनियर्स अफ द ओन गेम होइन उहाँहरू पिटर ड्युरी वाज एन अकाउन्टेन्ट पहिला है अनि गर्दै गर्दै उहाँहरूको खास के हुन्छ भने सानो गेमहरू गर्दै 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 जस्तो आयुष गौतम भाइ छ नि हजुर होइन सो आयुष इज अ लयर होइन सो उसले सुरु गर्दाखेरि उसले ग्राउन्ड कमेन्ट्री गरे हो कि ओके सञ्जीव हालमो दाइले अस्ति जुन एनपिएलमा ग्राउन्डमा बोलेको सुनिन्थ्यो नि उसले त्योबाट स्टार्ट गरे हो कि सो द्याट्स हाउ यु ग्रो होइन तिमी यो बेसिक गेम पाउँछौ यु स्टार्ट डुइङ द लोकल टुर्नामेन्ट्स त्यसपछि तिमीले समथिङ लाइक पिएम कप पाउलौ त्यसपछि अलिकति माथि गर्दै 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 आउने हो कि होइन तर मेरो केसमा चाहिँ अलिकति डिफ्रेन्ट के छ भने बिकज आई वाज देयर इन द इन्डस्ट्री फर अ लङ टाइम 7-8 वर्ष भइसकेको थियो मेरो होइन मिडियामा सो आई ह्याड द्याट लिबर्टी कि यसले सक्छ है भन्ने थियो नि त दाइहरूलाई हजुर होइन
यो पेस्ताले ट्रस्ट गर्नु पनि त्यो कुरा हो नि त। डु यु थिङ्क लाइक मान्छेले त बोकेरै आउँछ होला जस्तो लाग्छ है तपाईँलाई चाहिँ? कमेन्ट्री अब स्कुल छैन भन्नुभयो होइन, मेबी कोही अलिकति त्यसलाई च्यानलाइज गर्न सक्छ, राम्ररी त्यसलाई कन्ट्रोल गर्न सक्छ भने मेबी त्यो मान्छेको भित्रको क्वालिटी नै हो, इन्हान्स गरेर होइन, उसँग अलरेडी छ त्यही भएर उसैलाई बोलाउनु जस्तो सोच हो? बोलाउने जस्तो भन्दा पनि भेरी अनेस्टली भन्दाखेरि धेरै ठाउँ पिआर धेरै होइन, पिआर होइन, पिआर पनि एउटा आउँछ, तर त्यो कस्तो भने त्यो चाप्लुसी पिआर हो क्या। ओके होइन, सो मलाई भएको छ कतिचोटि आई वाज नट टेकन फर सम इभेन्ट्स, त्यो भन्दै गर्दा मलाई नै सबैमा ल्याऊ भनेको होइन मैले, तर फिल त हुन्छ नि त होइन। अनि कस्तो छ भने मैले अघि भने नि, देयर इज नो स्कुल, तिमी आफैबाट सिक्ने हो होइन। हाम्रो ऊ छ कि एउटा अम्ब्रेला अर्गनाइजेसन स्पोर्ट्स जर्नलिस्टको, नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरम होइन। सो त्यहाँ चाहिँ मैले के कुरा राखिरहेको छु भने, अब जस्तो अस्ति ड्यारेन गफ आयो, एन्ड्रु नै छ होइन, अब के अरे मोनाली पटेल आयो, हामीलाई 3 दिनको वर्कसप राख्दा भाइ। हजुर म त ओके आई एम वान अफ नेपालको चिनिएको, त म त सानो फिल गर्दिनँ नि त गएर सिक्नलाई। ड्यारेन गफ त मेरो फेभरेट बलर थियो यार। एन्ड्रुसँग एभ्री टाइम आई डु कमेन्ट्री, उसले मलाई सिकाइरहेको हुन्छ, मलाई कति कुरा सिकाएको छ क्या एन्ड्रुले होइन, हाम्रो टक्लु दाइ होइन। सो सी लर्निङ नेभर स्टप्स। र यो कुरामा फेरि कमिङ ब्याक टु कमेन्ट्री, गाह्रो के छ भने गेम्स लिमिटेड छ कि। हजुर मलाई एउटा ऊ चाहिँ के छ भने, बिकज आई डु क्रिकेट एन्ड फुटबल बोथ, घरि यता होइन। अघि तिमीले सुरुमा मलाई इन्ट्रोडक्सन दिए जस्तो मैले बिहान गएर फुटबल क्रिकेट गरेँ, बेलुका गएर फुटबल गरेँ होइन। सो त्यो एउटा छ होइन। तर तिम्रो ल इफ आई एम जस्ट अ फुटबल कमेन्टेटर, लास्ट 5 मन्थ्समा आफ्टर लास्ट इयर्स नेपाल प्रिमियर लिग मैले कति गरेँ भन्दाखेरि, मलाई नेपाल T20 आई थिङ्क, क्रिकेट होइन फुटबल नेपाल प्रिमियर लिग, एनएसएल नेपाल सुपर लिग, आहारा गोल्ड कप गएँ, द्याट वाज 12 days, द्याट वाज जनवरी होला, झन्डै 1 वर्ष हुन लागिसक्यो। सो आहारा पछि मैले के गरेँ यार, अन्डर 20 साफ एउटा गरेँ, त्यो पनि 2 महिना अगाडि गरेँ हो। अनि अस्ति रिसेन्टली भुटान गएँ, इन्टरनेसनल पनि जानुभएको थियो। सो भुटान भयो, त्यसपछि मैले गरेँ भुटानको 6वटा गेम हो 3 दिनमा। त्यसपछि गरेको अस्ति अन्डर 19 र अन्डर 16 को वुमेन्स फ्रेन्डली विथ भुटान गरेँ होइन। सो तिमी सोच न, 1 वर्षमा मैले 12 गेम, 12, 6, 18, 19, 20, 25देखि 30 गेम गरिरहेको छु कि। अब म कमेन्ट्री मात्रै गर्छु, म फुल टाइमै यही गर्छु भन्यो भने त मेरो त ह्यान्ड टु माउथ, पेट्रोल हाल्ने पैसा हुँदैन नि मसँग होइन, त्यो हो नि त। सो अहिले एज अ प्यासन हेर्ने भने, कसैलाई गर्न मन छ भने चाहिँ एज अ प्यासन गर, के सोच हुन्छ? जस्तै एज अ म पनि एज अ लाइक 20s अर्ली 20sमा छु, मलाई म चाहिँ कन्फिडेन्ट छु इनफ कि म कमेन्ट्री गर्न सक्छु। अब मेरो फर्स्ट स्टेप चाहिँ के हुनसक्छ होला? अब तपाईँले सुरुमै आउनुभयो, तर कोही त राइज भएको पनि देख्नुभयो होला नि त। सो वाट सजेसन्स वुड यु लाइक टु गिभ टु द्याट पर्सन? अब तिम्रो स्किल वाइज तिमी बिग गेमै गर्न सक्छौ भने म डु इट भन्छु होइन। हजुर, तर द ब्रोडकास्टर्स वन्ट ट्रस्ट नि त। ओके, सो समथिङ लाइक पिएम कप अर अहिले इलाइट कप हुन लाग्छ वीरगन्जमा, 3 days रेड बल क्रिकेट होइन। समथिङ आई हेभ बिन स्ट्रेसिङ फ्रम द भेरी स्टार्ट अफ माई पडकास्ट, जहिले पनि क्रिकेटको कोही सिनियर्स आउँदाखेरि रेड बल क्रिकेट ग्रासरुट लेभलमा त एकदमै इम्पोर्टेन्ट नै छ, किनभने रेड बल क्रिकेट नभएसम्म त आई थिङ्क त्यो प्लेयर ग्रुम पनि हुन सक्दैन। हामी ओडिआईमा धेरै अलि फेल खाइराख्नु पनि रेड बल क्रिकेट त्यो लेभलमा नपुगेर पनि जस्तो लाग्छ। एन्ड वी एम टु प्ले टेस्ट म्याच होइन। अनि रेड बलै छैन भने जस्तो त्यो हो नि त। पहिला थियो के भाइ, पहिला टुँडी खेलमा खेल्थ्यो मान्छेहरू, मै गएर हेरेको छु, म पुल्चोकमा गएर गेम भ्याएको छु मैले होइन। त्यसरी छ के नेपालको इतिहासमा चाहिँ छ होइन। सो लाइक कमिङ ब्याक टु कमेन्ट्रीको पार्ट, इलाइट कप होइन, अनि यो कोशी प्रोभिन्स ट्रफी, जुन आई वुड इन सर्ट डोमेस्टिक सर्किटबाट स्टार्ट गर भन्छु क्या। द्याट विल गिभ यु लिबर्टी, त्यति धेरैले हेर्दैन, तिमीले मिस्टेक गर्न पाउँछौ होइन। र त्यसपछि तिमीले डोमेस्टिक प्लेयर चिन्छौ के, किनभने अस्तिको फरेन कमेन्ट्रीमा अलिकति फिल भएको कुरा डोमेस्टिक प्लेयरको एक्सप्लेनेसन थिएन क्या त्यहाँ। सरी, जस्तो म रिसेन्टली विराटनगर अनि चितवन गएँ इन्डो नेपाल र कोशी प्रोभिन्स ट्रफीको लागि। सो यो आई गट टु नो अबाउट लट अफ प्लेयर्स क्या त्यहाँ होइन। सो विराटसँग मैले त्यो काउ कर्नर गर्न नि मलाई सजिलो भयो। सो स्टार्टिङ फ्रम डोमेस्टिक सर्किट विल गिभ यु, तिमीलाई भर्याङ भिजिबल हुँदै आउँछ कि, स्टेप बाई स्टेप जानुपर्छ कि। हजुरले अघि ब्रोडकास्टिङको कुरा नि निकाल्नु भयो होइन। नेपालमा हेर्ने हो भने अब ब्रोडकास्टिङको कुरामा चाहिँ
धेरै कुरा फ्रेजाइल नै छ आइसी पनि इभन क्रिकेट म्याचेसकै कुरा गर्ने हो भने पनि अब एनपिएलमा त राम्रै भयो होइन स्टार स्पोर्ट्ससँग पनि कन्ट्याक्ट भएर त्यहाँ पनि हामीले देखाउन सक्यौँ तर त्यो टिम स्टारको आयो होइन कि द्याट इज अ डिफ्रेन्ट प्रोडक्सन हाउस फ्रम इन्डिया जसले यहाँबाट खिचेर स्टारमा एनपिएलले स्लट किनेको हो कि अब जे होस् हाम्रो क्वालिटी जुन ब्रोडकास्टिङको थियो त्यो चाहिँ बेटर भयो नि त तर हेर्ने हो भने अब नेपालको कुनै इन्टरनेसनल म्याचेस भयो भने वटाइसी कुनै एउटा बिए खिच्ने क्यामेराले खिचा जस्तो देखिन्छ होइन ठ्याक्कै चाहिँ त्यो चाहिँ किन अहिले हेर्ने हो भने त त्यो इम्प्रुभ हुन एकदमै जरुरी पनि छ र कहिले चाहिँ यस्तो चेन्ज आउला अब तपाईँले त एकदम भित्रैबाट हेर्नुभएको छ यो इकोसिस्टमलाई होइन फुटबलमा हेर्ने हो भने अलिकति क्वालिटी त राम्रै आइरहेको हुन्छ तर क्रिकेटमा चाहिँ त्यो भइरहेको हुन्न त्यो बजेट नपुगेको हो कि हाम्रो त्यो सिस्टममै अलिकति ल्याक भएको नेपालमै इन्फ्रास्ट्रक्चर नभएको हो कि के भएर हो जस्तो लाग्छ हजुरलाई चाहिँ बजेटै हो इफ यु गिभ योपेश प्रधान दाई हजुर अ गुड इनफ बजेट ल गर भनेर भने नि दाइले त्यही लेभलमा गरिदिन्छ कि ओके होइन जस्तो तिम्रो जुन इन्डियाबाट टिम आयो उनीहरूको क्यामेरा त्यो यत्रो लामो क्यामेरा देख्यौ नि हजुर त्यो लेन्स यस त्यसको मात्र 2.5 करोड पर्छ कि ओके होइन नेपालमा जस्तो कतिजनाले रिप्ले मसिनहरू हायरमै लिने हो कि सबैको आफ्नै छैन टेलिभिजन्स बाहेक होइन अब यहाँ सबभन्दा आनन्दले स्टेबल भने मलाई कान्तिपुर लाग्छ ओके होइन बिकज एभ्री टाइम आई वर्क विथ देम टेन्सनै छैन कि आनन्दले गर्ने हो कि अनि कतिवटामा त कस्तो छ भने ब्रोडकास्टमा म दौडेर तल जानु पर्यो प्रिम्याच गर्नु पर्यो हजुर दौडेर माथि आएर अनि कमेन्ट्री गर्न थाल्नु पर्यो कि होइन कमेन्ट्री बक्समा आउनु पर्यो होइन सो उनीहरूको कस्तो हुन्छ नि कान्तिपुरको यु गो आवाज तिम्रो काम कमेन्ट्री है होस्ट छ आनन्द के सो होस्टले मलाई थ्रो गर्छ ओके आवाज क्यु भनेपछि मैले बोल्ने हो मेरो काम कमेन्ट्री मात्र भयो कि भाइ त्यो भने आई क्यान फोकस अन माई वर्क नि त अब कतिचोटि म दौडेर लाइनअप लिँदिनँ त्यो फर्मेसन्स लिँदिनँ एउटा छुट्टै मान्छे हुनु पऱ्यो नि त सो 2019को मैले एनटिभीसँग ए डिभिजन गर्दाखेरि मेरो एउटा भाइ छ अहिले उत्सव बजगाई भन्ने उसले ललितपुरसँग नि ट्रफी जित्यो खतरै फुटबलको ज्ञानदाता हो क्या त्यो सो उसलाई राखेर एउटा स्ट्याट्सम्यानको कल्चरले आयो क्या हजुर सो एभ्री टाइम आई एन्ड माई फ्रेन्ड अभिनव हामी को हुन्छौँ होइन वी हेभ द्याट गाई लास्ट टाइम अब अन्डर 20 स्टाफमा हामीलाई सुदेश के अरे भाइको नामै बिर्सेँ मैले सन्देश भाइले चाहिँ इन्फर्मेसन दियो कि सो स्ट्याट्सम्यान चाहिन्छ क्या त्यहाँ होइन सो त्यस्तो बजेट हो कि लास्टमा इफ यु गिभ योपेश प्रधान इनफ बजेट कि ल यो क्यामेरा मगाऊ म हालिदिन्छु पैसा ल गर नि त भने योपेशले हालिदिइहाल्छ नि सो देयर आर पिपल जसले चाहिँ राम्ररी ब्रोडकास्ट गर्न सक्छ नेपालमा पनि योपेश दा इज द फर्स्ट गाई जसले डिपिएल गरे हो हजुर होइन इपिएल गरे हो हजुर अनि यो हाम्रो गुलसनले 20 रन हानेर जिताएको सिरिजदेखि लिएर सबै आइसिसीको यो लिगको वाला गेमहरू योपेश दाई हो के सो क्रिकेटमा त आई डोन्ट थिङ्क योपेश दाईलाई च्यालेन्ज गर्ने एज अ ब्रोडकास्ट डिरेक्टर कोही छ नेपाल सुपर लिग पनि सिजन 1 र सिजन 2 योपेश दाईले हेरे हो होइन आइ एम भेरी सेटिस्फाइड विथ योपेश दाई कानमा चाहिँ बढी कराउनु हुन्छ एयरपिसमा होइन तर चल्ता आयो क्या हजुर मान्छे एकदम एक्सन छ भने वर्ड्स पनि केही फरक परेन क्राक्रै गर्ने गाली गर्ने होइन कि अब अरू क्यामराम्यानलाई भने नि सुनिन्छ नि हजुर हजुर फुत्त माइक निकाल्छ नि मजाले त्यो एयरपिस निकालेर बोल्न थाल्छु कि सो राइट पर्सन चाहिँ हुनु पर्यो जे होस् हामीसँग राइट पर्सन होइन फाइनेन्सेस यु निड टु सेलेक्ट द राइट पर्सन ओके त्यो हो सो अहिले हेर्ने हो भने पनि हाम्रो स्पोर्ट्सको इकोसिस्टम तपाईँले देखेअनुसार धेरैवटा स्पोर्ट्स छ तर अलिक प्रोलिफिक हेर्ने हो भने चाहिँ क्रिकेट छ होइन क्रिकेट अलिकति माथि आएको छ टपमा क्रिकेट आएको छ अझै 10 वर्ष अगाडि जानुहुन्छ भने फुटबलको क्रेज वाज लाइक म्यासिभ होइन नेपालमा अहिले पनि छ इभन अस्ति हामीले हेर्ने हो भने आई बेग टु डिफर फुटबल चाहिँ अहिले छैन होइन मलाई चाहिँ अस्ति चाहिँ किन एउटा चाहिँ के फिल भयो भने जस्तै एनपिएलको वाचिङ अनि हाम्रो फिमेल्सको अन्डर 19 फिमेलको म्याचेस जुन हाम्रो रङ्गशालामा भएको थियो साफको त्यसको भ्युवरसिपको केसमा पनि त्यहाँ 1 मिलियनै छोएको थियो तर यता क्रिकेटकोमा हेर्ने हो भने त हुन त एउटा लङ टुर्नामेन्ट भएर पनि होला फाइनल्समा त 1 मिलियन जति नै पुगेको त थिएन नि त वाट आई फिल इज कोरभित्र चाहिँ फुटबल चाहिँ छ है मान्छेको भित्र चाहिँ होइन त्यही पनि अब इन्फ्रास्ट्रक्चर अरू कुनै एउटा स्ट्रक्चर र सिस्टमको कुरा गर्ने हो भने चाहिँ क्रिकेट चाहिँ अलि माथि आइसकेको छ होइन अल्टिलिदिस है त तिमी आइपिएल हेर्छु है इङ्ग्लिस प्रिमियर लिग हेर्छौ है ठिक है जस थाहा छ नि होइन सो स्पोर्ट्सको टाइम स्लट भनेकै प्राइम टाइम हो कि प्राइम टाइम बेलुका हो कि ओके त्यो वुमेन्सको गेम 12 बजी दिउँसो भएको भए 3-4 लाखले त्यता भ्युज गर्थ्यो नि त होइन क्रिकेटमा वाइ फ्लड लाइट भनेको रिजन के हो भने मान्छेले खेल हेर्ने तिमी अहिले याद गर्यौ भने तिमीले बेस्ट गेम वर्ल्ड कप पनि तिमीले बेलुका हेरेर हुन्छौ हजुर इभन एसियामै भएको वर्ल्ड कप 2022 को कोरिया जापान 5-6 बजे भयो नि त
अफिस टाइममा पर्नु भएन इभन दो हामीले त के भन्नुपर्छ नि क्रिकेट अफिस टाइममा पर्दा ग्राउन्डमा पनि मान्छे गइरहेछ होइन गइरहेछ फुटबलसँग एउटा बेनिफिट के छ भने इन्फ्रास्ट्रक्चर छ होइन मैले अघि भन्न चाहिँ एउटा मिस्टेक गरेँ के हो भने वुमेन्स फुटबलमा आशा छ क्या बिकज हामी अहिले चाहिँ अलिकति एक पोजिसन झरे जस्तो लाग्छ 101मा पुगे जस्तो लाग्छ वी वेयर एट 99 ओके ऱ्याङ्किङ होइन मेन्स भन्दा त वे अबोभ मेन्स त 75 कति छ अब त्यो मिस्टेक होला तर त्यो 70 भए पनि 175 भए पनि म्याटर त गर्दैन भनेको फुटबलिङ पिरामिडमा हामी एकदम बटममा छौँ क्या बट एट द सेम टाइम वुमेन्स फुटबलमा आशा छ साम्बा फ्रान्स खेलिरहेछ रेखा साउदी खेलिरहेछ होइन भन्यो एन्जिला भर्खर ग्रिस गयो उसको त मुभी नै आउनु लाग्छ भनेपछि त्यहाँ छ क्या अनि सी वाट फुटबल इज ल्याकिङ एट द मोमेन्ट इज स्टार्स क्रिकेटमा सन्दीप लामिछाने छ पारस दाइ अब पारस सेक्रेटरी भए पनि आई थिङ्क उहाँको नेमले पनि एकदमै इम्प्याक्ट चाहिँ परेकै छ किनभने अब स्पोन्सर्सकै कुरा गर्ने हो भने नि पारस दाइको त अब धेरै ठाउँ पनि उहाँको कन्ट्र्याक्ट छ त्यही स्पोन्सरसिपलाई नै उहाँले यता कन्भर्स गर्न पनि सक्नुभएको छ क्या हामीले देख्न सक्यौँ अब नेपाली फुटबलमा एक टाइममा आश पलाएको थियो वेन बिमल घरती मगर स्कोर द्याट गोल नेपाली फुटबलका उदाउँदा तारा भनेर त्यो बेला ग्राफिक्स बनाउँथ्यो कि केटाहरूले फ्यान्सहरूले कस्तो राम्रो लाग्थ्यो बट हाम्रो फुटबलले उसलाई संरक्षण गर्न नसकेको हो कि के गर्न नसकेको इन्डियन क्रिकेट टिमबाट अहिले वात्तै चेन्ज भइदियो अरे टिम सब नयाँ आयो अरे नचिनेको नयाँ आयो अरे भ्युसिप बढ्दैन त्यही हो कि फुटबल वुमेन्स फुटबलमा के थियो लास्ट टाइमको साफ तिमीहरूलाई याद छ कि छैन साम्मालाई डेङ्गु भएको थियो सी कुडन्ट प्ले द सेमी फाइनल एन्ड द फाइनल होइन तर यसपालि त ऊ थियो त्यहाँ खेल्यो साम्माको गेम हेर्ने भनेर गयो नि त मान्छे होइन वेन केसुकी होन्डा केम टु नेपाल होइन चर्च बोइज भन्ने टिम एकदम राम्रो गरिरहेछ तर नयाँ टिम हो नि त चर्च बोइज वुडन्ट बी अ म्याटर मान्छे होन्डा हेर्न आयो कि आई वाज देयर होइन म इन्भिटेसनमा एन्फाको त्यहाँ बसेर हेरिरहेको थिएँ म सन्जिता हामी सबजना मेरो पछाडि केटाहरू कुरा गरिरहेको थियो कि अनि दे वर कम्पेयरिङ नेपाली प्लेयर्स एफ्रिकन्स विथ फरेन प्लेयर्स के यो चाहिँ कामाभिङ्गा रहेछ यो चाहिँ एम्बापे रहेछ भनेपछि त्यो अर्बन क्राउड आयो कि होन्डा हेर्न आएको हो नि त भनेपछि नाम त चाहिने रहेछ नि त ओके सो यो केसमै मैले एउटा कुरा जोड्न चाहेँ अब प्लेयर एउटा बन्छ एउटा आफ्नो कामले अरू आफ्नो खेलले बन्छ अर्को भनेको पिआर पनि उत्तिकै इम्पोर्टेन्ट छ होइन डु यु थिङ्क हाम्रो स्पोर्ट्सकै स्टार्सहरूमा अब इभन फिल्म स्टार्सको त अब हामी त्यो त्यतातिर त्यति नजाउँ तर पनि स्पोर्ट्सकै भित्र बस्ने हो भने चाहिँ पिआर अलिक कमजोर छ हाम्रो देशको केसमा किनभने जसरी अब स्टार्सहरूलाई देखाउँछ इभन बाबर आजम हेर्नुहुन्छ भने विराट कोहलीलाई देखाउनुहुन्छ भने मेबी उहाँको पर्फर्मेन्स छ तर त्यसको ब्याकिङ गर्न पनि एउटा मिडिया पनि छ कि अनि हाम्रो देशको केसमा चाहिँ अलिकति प्लेयर्सहरूले स्पोन्सरसिप नपाउनु मेन रिजन एउटा अनि अर्को भनेको जस्तै लाइमलाइटमा एकदमै नबस्नु होइन सबै त्यति चर्चामा झ्याप्पै नआउनु कोही कोही आउँछन् सबैजना आउँदैनन् त्यो पिआर गेम पनि एकदम ल्याकिङ भयो कि के लाग्छ त भएको सी वेन यु किप प्लेयर्स फ्रम काठमाडौँ आउट अफ द इक्वेसन होइन पारस दाई एउटा दाई काठमाडौँको हुनुभयो एन्ड हि बिकेम अ रोल मोडल के हुँदो रहेछ नि त खेलाडीले यसरी पनि कमाउँदो रहेछ नि त सो इफ यु लुक एट सचिन तेन्दुलकर डकुमेन्ट्री अ बिलियन ड्रिम्स त्यसमा चाहिँ सचिनले जब एड गर्न थाल्यो नि बुस्टको यसको उसको ठुलो क्वेसन मार्क थियो किन त्यो बेला कल्चरै थिएन कि खेलाडीले फोकस खेलमा नगरिकन किन एडहरू गरिरहेको भन्ने थियो क्या सो त्यो टाइममा उता ब्रेक भयो पारस दाइले नेपालमा बाटो खोलिदिनु भयो अरूको लागि होइन र यहाँको जस्तो विनायकमा कुराहरू चाहिँ मैले भनिदिन्छु मलाई त पनि लाग्दैन होइन एजेन्सिजहरूमा मैले देखेको प्रब्लम के भने यु कल युर सेल्फ एजेन्सिज बट क्रिएटिभिटी खै एउटा भिडियो मैले राखेको छु होइन अस्ति टिभीमा त्यो युट्युबमा एड आउँथ्यो नि एउटा एड छ त्यो चियाको कि दुधको के होइन 8 कि 9 चोटि हाँस्या छ सिम्पल यसको रिल बनाइदियो हुन्छ 8 चोटि छ यो सिन ओके अनि भिडियो बनाएको छ टिभी ब्रो बुझ्यौ नि होइन गनेर मैले भिडियो खिचेको छु के नाउ द्याट इज द्याट क्रिएटिभिटी होइन त्यही ठाउँमा त्यो उसको सट्टा ओके बिग प्लेयर्सहरू महँगो होला होइन अब कहिले समात नि त विपिनलाई समात नि त होइन अनि एजेन्सीको मलाई हाँस उठेको कुरा मिडियाको काम तिमीले भने जस्तो मिडिया काम त प्लेयरलाई हिट बनाउने हो त्यही त हाम्रो एनएसजिएफ खेल पत्रकार मञ्चले त्यो गरिरहेछ तर वी आर नट इनफ ग्ल्याम फ्याक्टर खोइ त ग्ल्याम चाहिँ एकदम इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ एउटा त्यही क्राउड नै चाहिन पनि जस्तै सन्दीप त अब आइपिएलमा एउटा ब्रान्ड बन्नुभयो होइन उहाँ त इस्टाब्लिस भइसक्नुभयो तर यदि हामीले अरू प्लेयर पनि सोच्न छ देयर आर सो मेनी ट्यालेन्टेड प्लेयर्स होइन इभन दिपेन्द्र सिंह गैरीदेखि लिएर उहाँ त आफ्नो खेलले पनि अघि बढिराख्नु भएको छ तर उहाँ जस्तो प्लेयरको लागि चाहिँ आई थिङ्क अझै पिआर चाहिँ अझै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई धेरैलाई चाहिन्छ अहिले अब कतिजना कन्सल्टेन्सीहरूले गरिरहनु भएको छ होइन
So this was my always जहिले मलाई कतिचोटि यो इन्फ्लुएन्सर मार्केटिङको कामहरू आउँदाखेरि म को प्लेयर उ गर्थेँ ठुलो इन्डस्ट्रीहरूले अलि सपोर्ट नगरे हो कि ठुलोले मात्र पनि परेन तिमी अब जस्तो फर इक्जाम्पल यु हेभ अ स्टार्टअप हजुर होइन मसँग XYZ सक्स छ अरे होइन पठाउ न प्लेयरलाई पठाइदेऊ न ओ फलोवर्स छैन भन्छ तर उहाँहरूले त्यो पुस गरे ब्रान्ड इमेज कति राम्रो हुन्छ ए यो प्लेयरलाई गरेछ नि त यो प्लेयरले उसको गर्दो रहेछ त्यो इट्स नट अलवेज अबाउट नम्बर्स के रिचको कुरा होइन के वाट यु आर डुइङ फर द प्लेयर इट्स सेल्फ अर द पर्सन इट्स सेल्फ भन्ने पनि त कुरा हो नि त होइन सो अहिले चाहिँ अब मैले पनि कतिजनाले फोन गर्नुहुन्छ ऊ चिनाइदेऊ भनेर रिसेन्टली जब नेपाल क्वालिफाई हुन थाल्यो नि त त्यो गुलसन गोवाला गेम इनिङ्स पछि अनि वर्ल्ड कप खेल्ने एसिया कप खेल्ने भयो चाहिँ अहिले चाहिँ बढाएको छ बट आई थिङ्क त्यो हुनुपर्ने चाहिँ सबै इकोसिस्टमको स्पोर्ट्समा हो होइन र त्यो भन्दै गर्दाखेरि विराज भक्त श्रेष्ठ दाइले एउटा उमा भन्नुभएको थियो मैले त्यो कुरा घट्लाएको थियो कि हाम्रो देशमा तिमीलाई थाहा छ कि छैन देयर इज अ आर्टिकल जसले चाहिँ AIPS भन्छ एसियाको एसिया कि वर्ल्डकै हो स्पोर्ट्स जर्नलिस्टको बिगर अर्गनाइजेसन हो कि फादर अर्गनाइजेसन सो एउटा आर्टिकलले उहाँले $30,000 जित्नु भएको छ कि नेपाल प्लेज लेस देन 100 स्पोर्ट्स बट हेज मोर देन 250 एसोसिएसन रेजिस्टर्ड एउटा गेम हुन्छ नि यसो डल्लो गुडाउने अनि घोड्दै लाने हुन्छ नि के भन्छ कि त्यसलाई नामै बिर्सेँ मैले सो त्यो गेमको पनि एसोसिएसन छ नेपालमा न खेलाडी छ न त्यो इक्विपमेन्ट छ तर एसोसिएसन छ यसको पोलिटिकल रिजन्स छ होइन के कसो के कहाँबाट फन्ड आउँछ त्यो गर्ने सो 4-5वटा खेल फोकस गरौँ न हजुर क्रिकेट फुटबल र हाम्रो राष्ट्रिय खेल भलिबल कम पपुलर छ भलिबल हो अस्ति पनि देख्यौँ हामीले जब वुमन्सकै म्याचले होइन सो भलिबलको एउटा रमाइलो कुरा के छ भने भलिबल लोकली फेमस छ अब अहिले रिसेन्टली भलिबलको फ्रेन्चाइज रेजिस्टर भयो समथिङ के न्युज हेरेको थिएँ मैले राम्ररी फलो गर्न पाएको छैन नेसनल कबड्डी नेपाल कबड्डी लिग हुन लाग्छ भनेपछि अब यहाँ बिगर पिक्चर अब म वाट आइम प्लानिङ इज मेरो पडकास्टमा मलाई फाइनेन्स मिनिस्टर बोलाउनु छ क्या हुनु पऱ्यो के भने अब बटम लाइन हुनु पऱ्यो के भने NPLले के देखाएको थाहा छ मेरो पहिलाको पडकास्टहरूमा पनि सुनिहाल्यो म भन्छु कि मेरो एज अ म एउटा म्यानेजमेन्ट पढेको मान्छे होइन ले मलाई मेरो कलेजले मेरो टिचर्सले ज्ञान के दियो भने र मेरो थ्योरी के हो भने स्पोर्ट्सलाई ग्रो गराउने हो भने यु डोन्ट वेट फर द गभर्मेन्ट टु डु इट फ्रम द प्राइभेट इन्भेस्टमेन्ट चाहियो इन्स्टिट्युसनल लेभलबाट पनि एकदमै इम्पोर्टेन्ट छ किनभने अब आउने प्लेयर त त्यही कलेजबाट हो त्यही स्कुलबाट हो होइन अनि हामीले स्कुल लेभलदेखि नै कलेजले नै आफ्नो डेभलपमेन्ट प्रोग्राम्सहरू चलाएर त्यहीँबाट प्लेयर्स ल्याउने स्कलरसिप्सहरू राख्ने जस्तै इन्डियामा हुन्छ नि स्पोर्ट्सको स्कलरसिप तर यहाँ अलिकति त्यो लेभलले कम छ अनि अवेरनेस पनि कम छ जस्तै इफ यु आर अ प्लेयर कसैको दिमागमा त ठ्याक्कै आउँदैन नि म राम्रो खेल्छु मलाई कसैले स्कलरसिप दिन्छ भन्ने त झ्याप्पै यहाँ त कसैलाई सोच त आउँदैन नि त सो यो अवेरनेस पनि इम्पोर्टेन्ट छ पहिलो कुरो अनि कलेजबाट पनि टिम्सहरू चाहिँ आई थिङ्क निस्किन चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ तिमीले भनेको जस्तो चाहिँ कस्तो भने पहिला फुटबलको एउटा कोका कोला कप हुन्थ्यो कि इन्टर स्कुल नेसन वाइड त्यो चाहियो एउटा हजुर क्रिकेटको एउटा चाहियो न वाट ह्यापन्स इज वेन यु डु स्कुल इट्स अन्डर 16s त्यसपछि +2 लेभलको एउटा गरौँ इन एभ्री स्पोर्ट्स के क्रिकेट फुटबल भलिबल ल बास्केटबल पनि गरौँ नि त किन थियो नि त एक बेला बास्केटबल 4वटालाई त्यसपछि देन यु डु +2 को मात्रै के हाई स्कुल कप भनेर गरौँ नि त होइन भने त्यो अन्डर 18 भयो नि त अब एन्ड देन यु डु अ ब्याचलर्स होइन द्याट विल बी अन्डर 23 5 वर्ष त्यो रेगुलर भयो भने त्यहाँबाट अब कति प्लेयर प्रड्युस हुन्छन् अहिले नेपाल नेसनल फुटबल टिमको के भइरहेछ थाहा छ जो प्लेयरले खेलिरहेछ नि सर्टन टाइममा उसले विदेशको भिजा लाउँछ जान्छ भिजा लाउने ठाउँ भएको छ अरे कि फुटबल कति प्लेयर्सहरू त गइसक्नुभयो होइन विमल अस्ट्रेलिया जानुभयो हजुर कति गइसक्यो सुनिल बल त्यस्तो राम्रो मलाई मनपर्ने प्लेयर हो त्यो है ऊ गयो अब अलिअलि बस्नु भएको छ थ्याङ्कफुली अब किरण चेन्जोङहरूको कुरा गर्नु त उहाँहरूले अलरेडी इन्टरनेसनल लिग पनि खेलिराख्नु भएको छ त्यहाँ भयो भने चाहिँ अलिकति स्टेबिलिटी हुने रहेछ तर जसको अब त्यो एक्सपोजर छैन जुनले चान्स पाउनु भएको छैन वी कान्ट ब्लेम देम पनि आई थिङ्क किनभने अब सिस्टमै त्यस्तो छ है सिस्टम एक लेभलमा राम्रो जाने नट ओन्ली फुटबललाई किन जहिले दोष दिनु इन्टायर फेडरेसनकै कुरा गर्ने हो भने पनि क्रिकेटलाई अलिकति असाइड राखेर नट कम्प्लिटली बट अलिकति असाइड राखेर हेर्ने हो भने पनि अरूतिर डेभलपमेन्ट चाहिँ एकदम नेसेसरी छ यही कुरालाई जोड्दै चाहिँ अब एउटा NPLकै एकचोटि सिनारियोमा जाम होइन अब अस्ति भर्खरै NPL कन्क्लुड भयो जनकपुर बोल्ट्स टिमले पनि जित्नुभयो कङ्ग्रेचुलेसन्स टु देम तपाईँलाई के लाग्छ एज अ नेपाल T20मा नि तपाईँ एउटा टिमलाई नै तपाईँले हेर्नुभएको थियो त्यो सँगै अब यसपालि NPL पनि भयो है
पहिलाको पास्ट लिग्स र एनपिएल यो दुइटाको डिफरेन्स अनि अब आउने दिन चाहिँ 5 years डाउन द लाइन क्रिकेटले चाहिँ त्यो इन्फ्रास्ट्रक्चर र प्लेयर्सको स्टेबिलिटीमा चाहिँ कस्तो परिवर्तन ल्याउँछ सक्छ होला तपाईँलाई के प्रेडिक्ट गर्न सक्नुहुन्छ यसमा चाहिँ सी फ्रेन्चाइज इज अलवेज कल्ड अ मनी लिग हो होइन र एउटा गुड थिङ के हो भने पहिलादेखि गरेर यो नेपाललाई नयाँ कन्सेप्ट भएन हजुर होइन एउटा टाइम त कस्तो भने अब सो मेनी फ्रेन्चाइज भइरहेको थियो नि त नेपालमा प्लेयरहरू फेरि एउटा भन्नु प्लेयरको मेन्टालिटी पनि सबैको होइन कोही कोहीको चाहिँ खेल्ने त हो पैसा आइहाल्छ भन्ने थियो कि एक पोइन्टमा तर अब त एउटा भन्छ नि द सिट जस्ट गट सिरियस भन्छ नि एनपिएलको एउटा ट्यागलाइन थाहा छ हाम्रो जित हजुर हाम्रो जित हो क्या त्यो खेलाडीको जित हो त्यो बाहिर मोमो बेच्ने मान्छेको जित हो एउटाले त हेलमेट उ गरेर घरै किन्यो भन्ने आइरहेछ कति पुष्टि छ त्यसमा मलाई थाहा छैन होइन तर होला नि त बाइक चाहिँ किन्न पायो होला नि त उसले हजुर सो एनपिएललाई हेर्ने हो भने नट जस्ट प्लेयर्सको पर्सपेक्टिभले कि त्यो होल इकोसिस्टम कसरी ग्रो भइरहेछ बाहिर स्टल्स भयो भित्र अनि कतिजना रोजगार नि पाउनु भयो इभन मेन भनेको त अब हाम्रो देशमा मिडियाहरूलाई नै हेर्ने भने पनि कतिले अब एडभर्टिजमेन्ट ब्यानर्सदेखि लिएर मैले त्यो सो गरेर कति उठाइदिएँ यहाँ त्यो हेलमेट बेच्नेदेखि एउटा त्यो सबै ब्यानर्सहरू फुल म्यानेजमेन्ट झन्डा बेची गयो गेम हेर्न गयो गएँ किन खानेकुरा झन्डा दोज आर एन्टरप्रेन्योर्स के त्यो ठाउँमा हेलमेटको व्यापार गर्यो कस्तो बाटो हो क्या कमिङ ब्याक टु एनपिएल सो एनपिएल अब अलवेज यु हेभ टु लुक एट द बिगर पिक्चर केही नभए नि 100 करोडको ट्रान्ज्याक्सन भयो ओके जुन देश 1 वर्ष 6 महिना अगाडि चाहिँ फाइनेन्सियल क्राइसिसमा छ भनिरहेको थियो हल्लाको देश हो क्या हाम्रो हल्लाले नेपाल बन्द हुन्थ्यो नि पहिला होइन बिकज अफ क्रिकेट मान्छेले के बुझ्यो भने ओके गर्न सक्यो भने फाइनेन्सेस आउँदो रहेछ नि त 1 नम्बर होइन र बिकज अफ एनपिएल तिमीले के भन्यो एनपिएल भयो जनकपुरले जित्यो ओके उनीहरूले त जित्यो होइन अपार्ट फ्रम द्याट त्यो हेलमेटले कमायो फ्लेक्स बनाउनेले कमायो त्यहाँ ल्याएर टोइलेट राख्नेले कमायो होइन त्यहाँ आएर भलिन्टियर गर्नेले कमायो होइन सो मेनी ग्रोथ के मैले अघि भनेको थिएँ नि मेरो पडकास्टमा म अर्थमन्त्री किन बोलाउँछु भन्दाखेरि सी मेरो जहिले पनि म अलिकति स्टबन छु कि यस्तो कुरामा पहिलो कुरो जसरी मुभी इन्डस्ट्री छ टुरिज्म इन्डस्ट्री छ वाइ नट अब स्पोर्ट्समेन इन्डस्ट्री भनेर एउटा इस्टाब्लिस गर्नु पऱ्यो नि त चाहिएन इट्स भेरी बिग क्रिकेटकै हेर्ने हो भने अब मान्छे पर्खाल चढेर भित्र गइरहेछन् अब आफ्नो रिजन्स छ कसैले टिकट पाए नपाए आफ्नो ठाउँमा छ कसैले किन्नु भएन होला तर पनि त्यो एउटा क्रिकेटको लागि मायै भएर त गयो होला नि यतिकै त गएन होला नि त आई थिङ्क एउटा त्यो भएपछि चाहिँ सरकारले पनि आफ्नो लेभलबाट मेबी त्यहाँ देशलाई नै फाइदा छ सरकारलाई नै फाइदा छ जस्तो लाग्छ कि इफ कुनै सरकारी स्टेडियमै बनायो भने त्यो रेभिन्यू आउने पनि त सरकारलाई नै त हो नि अलपत्र पारेर त अहिले कतिसम्म जाने इभन अस्ति भर्खर न्युज आइरहेको थियो कि टियुले अब त्यहाँको स्टुडेन्ट्सहरूको अब स्टुडेन्ट्सलाई नै कन्ट्रोल गर्न सकिरहेको छैन अब एनपिएल यत्रो लामो अर्गनाइज गर्न कसरी सक्ने भन्ने अब कुरासम्म आयो अब यहाँ गर्नेलाई त गरिखान गाह्रै छ नेपालमा भन्दाखेरि भन्ने गर्छन् मान्छेले तर पनि एउटा पोजिटिभ एस्पेक्टले के हेर्ने हो भने चाहिँ अब अझै इन्फ्रास्ट्रक्चर मजाले काठमाडौँमा मात्रै सीमित नराखेर हरेक टिमको आफ्नो आफ्नो होम ग्राउन्ड हुने भयो भने त पछि गएर त आई थिङ्क दिस विल बी लाइक टप 3 लिग्समै पुग्छ होला अहिले 5th मा आइसक्यो मेबी डाउन लाइक 5 years डाउन द लाइन हामी 3rd बेस्ट लिग बनाउन नि सक्छौँ होला यसलाई त मजाले त्यही हो अब इन्फ्रास्ट्रक्चर बनाउनलाई फाइनेन्सेस चाहिन्छ हजुर सो मलाई एउटा दामी लागेको चाहिँ भरतपुर नगरपालिका हजुर होइन त्यो जुन गौतम बुद्ध स्टेडियम छ नि मैले अहिले तिमीलाई एउटा थाहा छैन होला आई स्टार्टेड माई पर्सनल युट्युब च्यानल द्याट्स कल्ड द ट्राभलिङ कमेन्टेटर सो म त्यहाँ के गर्छु नि बेसिकली भने ट्राभल फर कमेन्ट्री म भ्लग गर्छु कि ओके होइन सो तपाईँले नेपालको म्याचेसको बेला एकचोटि अनि त्यसपछि फेरि एन्फाको म्याच पहिला चाहिँ मैले कलर्स अफ द गेममै हालेँ तर त्यहाँ अलिक फिट भएन कि मेरो पर्सनल आयो नि त त्यहाँ होइन अनि आई वान्ट टु मेक इट कलर्स अफ द गेम एज अ कन्टेन्ट च्यानल हजुर होइन अनि त्यसपछि तिम्रो त्यसमा चाहिँ मैले त्यो गौतम बुद्ध स्टेडियमको खिचेको छु कि मलाई धुर्मुस दाइलाई नै बोलाउनु छ पडकास्टमा होइन अस्ति नै कुरा भएको थियो एकचोटि सो त्यहाँ गएर बुझ्दाखेरि चाहिँ हेर जसरी हामीले अहिले खेल बुझ्यौँ नि पोलिटिकल इन्ट्रेस्ट मात्र होइन कि धेरैलाई फाइनेन्सियल इन्ट्रेस्ट पनि भयो क्या त्यहाँ होइन र उहाँहरूले होला ठुलो आँट्नु भयो होला के होला होइन आफ्नो होला त्यहाँ नजाउँ तर द्याट स्टेडियम अहिले नेपालको नियरेस्ट देखेको मैले भरतपुर स्टेडियम यदि बनेको भने संरचना त बनिसक्यो नि त हजुर बनिसक्यो त्यसलाई अस्ति पनि यदि त्यो भित्रको ग्राउन्डलाई मात्रै यसो स्टेबल गरिदिएको भए आई थिङ्क म्याचेस खेल्न त मिल्थ्यो नि खेल्न मिल्छ तर हेर्न मिलेन नि त खेलाउनलाई पहिला चाहिँ प्लेयरलाई खेलाउनलाई त्यो ग्राउन्डको बाहिरपट्टि जुन प्र्याक्टिस ग्राउन्ड छ नि त्यो नै रेडी छ क्या तर अब भनेको नेपालको लागि च्यालेन्ज ग्राउन्ड होइन क्या
इन्फ्रास्ट्रक्चर हो कि हामी त्यो लेभल माथि आइसक्यौँ तर ट्युको पनि कुरा भने हामी फ्लडलाइट भनिरहेको छ होइन हजुर त्यो इज नट लाइक त्रिपुरेश्वरको रङ्गशाला किनभने त्रिपुरेश्वरको रङ्गशालाको तिम्रो त्यो लाइटिङदेखि लिएर सबै छ ग्राउन्डमा मात्र बत्ती बलेर हुन्छ हुँदैन त्यो त बाहिर पनि छैन झन् त्यो अँध्यारोमा ठेलाठेल भयो भने के गर्ने मान्छे एकदम त्यो बाहिरको त एकदम फ्रेजाइलै छ अति फ्रेजाइल छ सो मलाई अस्ति अमन दाइले भनेर कुरा दामी लागेको थियो कि मूलपानीको ग्राउन्डलाई पनि हेरौँ न सो नेक्स्ट इयर वाइ गो स्टेट के 5 वर्षको प्लानमा जाउँ न होइन 5th इयरमा चाहिँ ओके अब चाहिँ हरेक ठाउँमा हुन थाल्यो तर नेक्स्ट इयर चाहिँ मूलपानीमा बिहान के अरे यहाँ बिहानको गेम गरेर मूलपानीमाको बेलुकाको गेम गरौँला गर्नलाई धेरै कुरा मिल्यो क्या हजुर होइन मूलपानीमा हालौँ नि त फ्लड लाइट्स नमिल्ने त होइन होला हामी किन मूलपानीलाई गरिरहेको छैनौँ भन्ने कुरा हो क्या मेबी अब एनपिएल भन्ने चाहिँ अलिकति अब कमर्सियल्ली पनि उत्तिकै भाइबल हुनु पऱ्यो नि त आई थिङ्क त्यहाँ अडियन्सको लागि चाहिँ ठाउँ नभएको हिसाबले चाहिँ अलिकति गाह्रो पऱ्यो भुटान जाँदाखेरि एउटा फिल के भने भुटानको नेसनल स्टेडियमको नाम चाङलिमिथाङ स्टेडियम होइन सो त्यो चाहिँ टाटाले धेरै गरेर बनाइदिएको रहेछ क्या धेरै त्यहाँ चाहिँ टाटाले हेल्प गरे रहेछ फेरि कुरा केमा आयो भने प्राइभेट इन्भेस्टमेन्ट होइन सिएसआर होला के होला तर प्राइभेटबाट आयो नि त होइन अब जुन अब द टिम इज मोर स्मार्टर होइन पारस दाइको टिम म चिन्छु खत्रै छ कि केटाहरू दे हेभ सम प्लान अब म यहाँ आएर क्रिकेटको लागि भन्नुभन्दा बरु आई वुड मच टक अबाउट फुटबल होइन के गर्नुपर्छ भने क्रिकेटले गरिरहेछ कि यति बुझ कि एनपिएलको प्लानिङ भनेको पारस दाइ पदमा आउनु अगाडिदेखिको प्लानिङ हो हजुर द्याट वाज द ग्रान्ड प्लान के लास्टमा जुन ट्यागलाइन थियो हाम्रो जित भयो अभियसली एट द एन्ड नेपालले नै हामीले जित्यौँ नि नेपालकै जित भयो त्यहाँ चाहिँ संसारले हेऱ्यो नि हजुर त त्यो स्टार स्पोर्ट्समा ठ्याक्कै त्यो आउँदाखेरि आई थिङ्क द गुज बम्स एन्ड द्याट फिलिङ त्यो नेसनल एन्थम बज्दाखेरिको द्याट इज रियली सरियल नै ड्रिम पनि थियो नि त कुनै नेपालको लिग पनि आइपिएल हेर्दाखेरि अब हामीले हेर्थ्यौँ बुमराले बोलिङ फाले मलिङ्गाले बोलिङ फाले म चाहिँ अलिकति मुम्बई इन्डियन्स फ्यान भएर अनि त्यो हेर्दाखेरि अब त्यो इमोसन कनेक्ट हुन्थ्यो त्यो बेला चाहिँ कनेक्ट हुन्थ्यो तर यसपालि नै अब फर्स्ट म्याच नै अब जसरी त्यो ठ्याक्कै हामीले टिभीमा हेर्न पायौँ आई थिङ्क ह्याट्स अफ मेन भनेको उहाँले चाहिँ अब पैसा तिरेर गराउनु भएको छ इभन आइपिएल पनि सुरुमा पैसा तिरेर दूरदर्शनलाई गरेको क्या हजुर होइन भने सुरुमा कस्तो भने जस्तो हाम्रो प्रदीप खड्का भन्ने एक्टर हुनुहुन्छ नि उहाँको एउटा पडकास्ट सुनेको थिएँ आई थिङ्क सञ्जयसँग हो होइन यस्तो दाइम भने कि वाइ हो कि सिजन दाइसँग थियो सिजन दाइ होला मुभिज युट्युबमा हाल्छ नि हजुर युज टु गराउने हो क्या त्यही त नेटफ्लिक्सले 1 महिना फ्री दिन्छ नि त्यही त त्यसपछि पैसा तिरेर भन्छ नि त्यो 1 महिना तिमी हेर्न थालेपछि यति युज टु हुन्छौ नेटफ्लिक्ससँग यु विल बाई इट के अथवा त्यो रिटर्न रेट कति होला त 20%ले नलिएला सब्सक्रिप्सन तर त्यो बाँकी 80ले त लिन्छ नि त न यु मेकिङ मनी के होइन सो त्यसै गरी अब जस्तो एक्जाम्पललाई वर्ल्ड कप अस्ति फुटबल वर्ल्ड कप हेऱ्यौ 22 को होइन तिमीले 500 रुपियाँ तिर्या हो नि त्यसको लागि द्याट्स कल्ड पेपर भ्यू हजुर एउटा पेपर भ्यू भन्छ एउटा फ्री टु एयर भन्छ तर वर्ल्ड कपको कस्तो रहेछ भने फर्स्ट गेम सेमी फाइनल फाइनल अनि थर्ड प्लेस 4वटा गेम चाहिँ फ्री टु एयरमै देखाउनु पर्छ तर त्यो बाहेक चाहिँ एक्सक्लुसिभ राइट्स चाहिँ झन् 24 करोडको होइन मिडिया हबले लिएको हो सो त्यो चाहिँ उनीहरूले एक्सक्लुसिभली लिएर ओन्ली फर द टेरिटोरी अफ नेपाल भनेपछि त्यो बेला स्टारहरू पनि ब्लक थियो होइन जुन जुन बाहिरको च्यानलले देखाएको थियो सबै ब्लक थियो नि त सो त्यसले गर्दाखेरि चाहिँ तिम्रो वाट क्यान बी डन इज अब अलिकति अझै पैसा उ गर्ने भने ओके होल अब नेक्स्ट टाइमको एनपिएल हेरेको 100 रुपियाँ पेपर भ्यूमा हजुर वोन्ट यु पे आई विल पे अभियसली आनन्दले त्यसपछि नो एड के त्यसमाथि कहिले चाहिँ फेरि नेपालीको मेन्टालिटी चाहिँ यो फ्रीको मेन्टालिटी अलिक बढी छ यस्तो हो त्यो छ नै तर त्यसलाई हामीले छैन चेन्ज गर्नु चाहिँ पर्ने छ इफ यु गो लिभ इन युके तिमीले इङ्ग्लिस प्रिमियर लिग कहाँ यसरी हेर्न पाउँछ यार तिमीले अहिलेको यो बर्डर गवास्कर ट्रफी उता कसले गरे होला स्काईले गरे होला फक्सले गरे केही न केही त तिर्नै पर्छ पेपर भ्यू सिस्टममा छ होइन ओके अन्टिल द अर्गनाइजेसन मेक्स इनफ मनी टु सो इट फ्री टु एयर अलिकति कमाउनु दिउँ नि त मैले त पहिला भनेको जब 3 वर्ष अगाडि कान्तिपुरले गरेवाला फुटबल ए डिभिजन थियो नि यस्तो राम्रो हाइप ल्याएको थियो त्यसपछिको गरेर चाहिँ ल होल सिजन हेरेको 50 रुपियाँ तिर्नु पर्यो तिर्दैन मान्छेले आँखा चिम्लेर तिर्छ के भन्न मिल्यो एउटा तिम्रो न्यारेटिभ्स पनि हो क्या होइन हामीले चाहिँ एउटा कल्चर पनि सेट गर्नुपर्छ कि सबै कुरा फ्रीमा हुँदैन होइन जस्तै अब टिकटको प्राइस किन 500 राख्यो किन 300 राख्यो हुन त बुक त भयो सबै तर क्वेसन्स रेज गर्ने नि कुरा आउँछ तर त्यो भनेको त लास्टमा जान्थ्यो सबै प्लेयर्सकै लागि हो आफ्नो लागि कहिलेकाहीँ नहोला तर हामी एउटा फेजबाट त गइरहेको छौँ नि त आज हामी त्यहाँ भुइँमै बसेर हेर्नु परिरहेको छ मेबी कुनै दिन
प्याराफिट त्यहाँ आउँछ होला अनि त्यसपछि हामी त्यहाँ बसेर मजाले हेर्न सक्छौँ होला होपफुली त्यो दिन पनि धेरै पर चाहिँ छैन जस्तो लाग्छ मलाई अब चाहिँ क्रिकेटको केसमा तर अब फुटबलको केसमा भने नि स्टेडियम पनि छ अब अस्ति भर्खरै फेरि हाम्रो ग्राउन्ड आई थिङ्क फिफाले नै हजुर एएफसीले चाहिँ अब त्यो उपयुक्त छैन भन्नुभयो होइन इन्टरनेसनल गेम्सको लागि यस्तो हुन्छ भाइ यो कुरामा चाहिँ इट्स नट जस्ट द ग्राउन्ड के हजुर सो देयर आर पिपल इन नेपाल वर्किङ फर एएफसी हाम्रो उदिप दाई हुनुहुन्छ फोटोग्राफर होइन मैले पडकास्ट पनि गरेको छु त्यहाँ दाईको बुझिन्छ अनि सो धेरै कुरा आउँछ मेन्टेनेन्स हजुर इन्फ्रास्ट्रक्चर्स हजुर होइन इन्टरनेसनल आजको दिनमा फिफा इन्टरनेसनल स्टेडियमको क्राइटेरिया के हो त कस्तो कुरा पर्छ भने हस्पिटल 5 किलोमिटर नजिक हुनुपर्नेदेखि लिएर लड अफ थिङ्स के सो त्यो कति कुरामा नट जस्ट द ग्राउन्ड धेरै कुरा म्याच नगरेको भएर त्यो ग्राउन्ड चाहिँ एलिजिबल नभएको हो होइन जस्तो तिमीले याद गरेछौ रङ्गशालाको अहिले त्यो माथिपट्टिको त्यो जुन कपडा छ नि त्यो संरचनाले कङ्क्रिटको वेट धान्न सक्दैन भनेर त्यो हालिएको हो सो द्याट्स अ चिपर भर्जन हजुर होइन रिलायबल छ त द्याट्स अ चिपर भर्जन होइन अब हामीसँग अब यहाँ चाहिँ के आउँछ भने सरकार आउँछ भन्छु क्या म हामी यो यसको विकास भन्छौँ ओके 2 वर्षदेखि 3 वर्ष खेललाई चाहिँ कति बजेट दिन्छ भाइ 2 वर्ष अगाडिको बजेट भाषणमा 0.14% खेललाई छुट्टाएको थियो होइन नङ्गा क्या नआएगा क्या निचोडेगा भन्छ नि कि त बिजनेसेसलाई ओपन गरिदेऊ हजुर म यदि मलाई अर्थ प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ एकदमै गाह्रै छ है नेपालको केसमा यस्तो भनिदिने के भाइ जस्तो ल एक्जाम्पललाई स्पोर्ट्सको कुनै उमा इन्भेस्ट गर्छौ भने अब आई डोन्ट नो मोर धेरै मलाई थाहा छैन होइन ल एक्जाम्पल नेपाल सुपर लिग अब हाम्रो कानुनले के नयाँ ल्यायो भने खेलमा कसैले स्पोन्सरसिप गर्छ भने नो ट्याक्स अब के हुन्छ सिद्धार्थ ब्याङ्कले एनपिएलमा गर्यो हजुर होइन अर्को ब्याङ्कलाई त एनएसएल छुनु मन लाग्ला नि त अब होइन अब उसले झन् त्यसमाथि 1 रुपियाँ नलाग्ने ट्याक्स भनेपछि उसले त त्यो पैसा पुरै उसलाई दिनु पायो उसले खेलाडीलाई दिन पायो उसले इन्भेस्ट गर्न पायो एनएसएलले भन्ने कुरा हो नि त है आई थिङ्क 5 इयर्स मोडल बनाएर जानुपर्छ क्या मेबी 10 तर यो 2 वर्ष यो 1 वर्षकोमा चाहिँ केही पार लाग्दैन क्या त्यो खेलको विकास खेलाडीको विकास आई डोन्ट ट्रस्ट द्याट वर्ड होइन त्यो हावा कुरा हो तिमीले भने जस्तो इन्फ्रास्ट्रक्चर चाहियो कति कुरामा सरकार चाहिन्छ हजुर तर कति कुरामा प्राइभेट पनि चाहिन्छ कि वर्ल्डिङले फास्टेस्ट बलर गरेन हजुर हेऱ्यौ नि हेरे उनीहरूलाई के जरुरी थियो र थिएन इनिसिएटिभ लिँदै हो नि त जस कम्पनीले एज अ सिएसआर जुन बजेट छुट्याएको हुन्छ आई थिङ्क रेलेभेन्ट हेर्ने हुन्छ अहिले स्पोर्ट्समा लगानी गर्दाखेरि चाहिँ कम्पनीको आफ्नो एउटा गुडविल पनि बढ्यो होइन सबको अगाडि सबले राम्रै इमेज पनि सेट हुन्छ होइन त्यसमाथि अब जुन त्यो प्लेयरदेखि जुन सिस्टम त्यो इन्भेस्टमेन्टमा जोडिएको छ आई थिङ्क उहाँहरूलाई पनि एकदमै फाइदा पनि हुँदै जान्छ कि यो चाहिँ आई थिङ्क अब एनपिएलले चाहिँ यसलाई चाहिँ अलिकति अगाडि लग्छ जस्तो चाहिँ एनपिएल सबैको लागि एउटा इक्जाम्पल भयो हजुर बेन्चमार्क बन्यो कि हजुर जस्तै अब त्यत्रो यो त फ्रेन्चाइज हो नि त नट नेपालको गेम हुँदा भिड हुनु आफ्नो ठाउँमा छ तर पनि अरू गेम्स हुँदा पनि होइन जस्तै विकडेजमै पिक आवर्समा पनि अब मान्छेहरू 50% त हरेक गेममा भरिएको देखिरहेको थियौँ कि हामीले भनेपछि त्यो इन्थुजियाजम चाहिँ क्याच ग्राप चाहिँ गर्न सक्नुपर्ने भिजन चाहिँ सबै गेम्सहरूले चाहिँ राख्नुपर्छ र अघि भने जस्तै मिडियाहरूको कुरा पनि अर्को एउटा मिस आउट गरेको कुरा हजुर सी म अहिले ठ्याक्क आउँदाखेरि सोचिरहेको थिएँ कि मलाई बिबी पढ्न मन लागेर पढाएँ होइन कि म म्यानेजमेन्टमा के छ बिबी भनेर पढाएँ हजुर तिमी आई थिङ्क वी रिलेट स्पोर्ट्स लभर्स होइन वाट इफ तिमी पढेको कलेजमा ब्याचलर्स इन स्पोर्ट्स म्यानेजमेन्ट भए तिमी बिबिए पढ्थ्यौ कि त्यो पढ्थ्यौ अभियसली उता जानु सक्थ्यो हजुर होइन द्याट्स द डिफरेन्स होइन हामीलाई के सिकायो अब हाम्रो एजुकेसन सिस्टमको फल्ट भन्छ होइन सी एनपिएल किन राम्रो भयो बिकज द युथ द्याट्स इन्भल्भ देयर एनपिएललाई तिम्रो अघि आइसको कुरा अरे नि मैले इज द लयर अफ एनपिएल एनएसएलको पनि उयो कति बेटिङको के कुरा आयो कति के कुरा आयो स्टारकै त मुद्दा हाल्न लाग्छ सबै सल्भ भयो नि द्याट्स आयुष गौतम के होइन ऊ मान्छेले कमेन्टेटर भनेर ल्याए यो त लयर भनेर ल्याएर त टप लयर हो त्यो मान्छे होइन आयुषले त मेरै हेरिदिरहेछ लिगल सुनले मेरो हेर्छ मेरो आफ्नो त्यो इभन 5,000 रुपियाँको इन्फ्लुएन्सर मार्केटिङदेखि लिएर मेरो सबै अहिले यो एमएमके कलर्स गेम सबै उसले हेर्ने हो कि किन भन्दा आई ट्रस्ट द्याट गाई नि त छ नि त त्यो मान्छेमा हेरेर रहेछ नि त युथ होइन ए डिभिजन लिग हामीले कुरै गरेको छैन नि किन त भन्दाखेरि त्यो लेभलमै आइदिएन क्या कहिले भयो लास्ट टाइम थाहा छ स्पोर्ट्स लभरलाई त्यो थाहा छैन भने त्यो कसैको गल्ती हो क्या त्यो हजुर एक्सपोजर 12 बजे 2 बजे गेम गरेर त हुँदैन नि त भाइ अघि मैले भने नि वुमेन्सको गेम
तिम्रो इभिनिङमा भयो दिउँसो भए मान्छे जान्थ्यो जाँदैन अफिस जान्थ्यो तर मेबी त्यो भ्युअरसिप जुन आयो अब म बाटोमा हिँड्दाखेरि पनि बुढी आमाले एकजनाले पनि ए हाम्रो चेलीहरूले त जित्नु भएछ भनेर भन्नुभएको थियो कि अनि त्यो सुन्दाखेरि म केही बोलेको थिइनँ त्यो ठाउँमा आफै एकजनासँग कन्भर्सेसन गर्दै हुनुहुन्थ्यो त्यो सुन्दा नै अचम्म लागेको थियो भनेपछि रिच त छ आई थिङ्क त्यसलाई क्यास इन गर्न चाहिँ अझै मान्छेले नबुझेको या त्यो नजानेको जस्तो चाहिँ लाग्छ मलाई आई थिङ्क दिस क्यान टर्न इन्टु ए ह्युज सिस्टम तिम्रो त्यही कुरा क्या जस्तो म केमा आयो भने युथ पार्टिसिपेसन हजुर वेन मैले यो कुरा फिल गरेको चाहिँ युवाको बल के भन्थ्यो नि त यो क्लिसे वर्ड हो नि त होइन युवाको शक्ति भनेर तर जब म भुइँचालो आएँ नि जब म रात बाँड्न जान थालेँ नि त्यो बेला फिल भयो कि त्यो बेला बिच आर्मी लिमिटेड थियो पुलिस लिमिटेड थियो कहाँ मात्र पुग्ने उनीहरू तर एभ्रिवेयर इनफ इज इनफ युथ अगाडि बढायो हो नि त होइन भनेपछि युथमा पावर रहेछ नि त हामीसँग अहिले पनि सत्ता पल्टाउने पावर छ पहिला के हुन्थ्यो पेट्रोलको प्राइस 2 रुपियाँ बढाउँदैन आन्दोलन हुँदैन थियो युथले गरे हो नि त होइन युथले गरेर बौद्ध ला हो नि त होइन अब यो एनर्जीलाई हाम्रो म पनि पढाउँछु थेम्समा पढाइरहेको थिएँ अहिले चाहिँ ब्रेक ल्याएको छु मैले सो म के फिल गर्छु भाइ भने हाम्रो एजुकेसन सिस्टममा प्रब्लम छ होइन कलेजेसलाई भने होइन मैले द होल सिस्टम इट्सेल्फ कलेजले चाहिँ जे करिकुलम दिएको छ त्यो पढाउने हो नि त मैले ट्युमा एउटा सब्जेक्ट पढाएँ पिआर एन्ड मिडिया म्यानेजमेन्ट यस्तो दामी सब्जेक्ट हो कि होइन तिमीहरूले पनि पढ्यो होला पढ्नु छ होला होइन द्याट्स कम्पनी र मिडियाको रिलेसनसिप होइन र अरूसँग क्राइसिस म्यानेजमेन्टदेखि लिएर सब तर प्रब्लम के भने इफ आई वाज देयर टु डिजाइन द पेपर्स 100 मार्क्समा म 50 to 60 मार्कको एउटा एकदमै गाह्रो केस स्टडी दिन्थेँ हजुर होइन बाँकी चाहिँ भित्रको टाकटुको क्वेसन्सहरू 20 मार्क्सको क्वेसन दिने कि किताबबाट तर त्यो केस स्टडी यस्तो हुन्छ कि तिमीले होल सेमेस्टर पढेको कुरा त त्यहाँ निस्किनु पऱ्यो नि त त्यहाँबाट म जज गरिदिन्छु कि यसले कतिको पढाएको छ कति प्र्याक्टिकल्ली थिङ्क गर्न सक्छ तर कस्तो छ भने वाट आर द अब्जेक्टिभ्स अफ पिआर मिडिया म्यानेजमेन्ट राइट डाउन एक्सप्लेन द 15 मार्क्सको ए बाबा स्टुडेन्टले त मैले क्र्याक गरे हो नि त्यो जस्तो 100 मार्क्सको एक्जाम हुन्छ हामी के गर्छौँ ए यो 20 मार्क्समा आउँछ यो च्याप्टर इम्पोर्टेन्ट छ त्यो किताब मात्र पढ्ने हो त तिमी आज किताब मात्र पढेर यतिको नलेजेबल भयो त होइन कति कुराबाट इन्फर्मेसन सबै अब्जर्भेसनदेखि लिएर सबै कुराहरू हुन्छ लर्निङ इज नट जस्ट अब त्यो थ्योरी बुकले इभन आई फिल थ्योरी बुकले मात्रै सबै कुरा हुँदैन मेबी त्यो एउटा टिचरको गाइडेन्स प्लस तपाईँको प्र्याक्टिकलिटी त्यो अप्रोच कतिको जान्छ त्यसबाट पनि धेरै म्याटर गर्छ जस्तो तिमीलाई अस्ति मैले यहाँ हेरेको थिएँ भिडियो पङ्कज प्रधानाङ्ग सर हजुर पढाउनु उहाँले उहाँसँग चाहिँ हाम्रो इन्डक्सनको बेला चाहिँ उहाँले प्रेजेन्टेसन मास्टरी भनेर चाहिँ हामीलाई गराउनु भएको थियो तर उहाँ चाहिँ हाम्रो फ्याकल्टी चाहिँ हुनुभएको छैन सो पङ्कज सरले चाहिँ म यसमा हुँदा बिजनेस कम्युनिकेसन पढाउनु भयो ओके लेटर्स थियो यस्तो दामी पर्सनालिटी त्यो मान्छेको होइन सो वेन आई ग्रेजुएटेड सरले मलाई कल गर्नु म चाहिँ आर्सनल नेपाल भन्ने फ्यान क्लब छ त्यसको आई फाउन्डेड के पहिला मैले सुरु गरेँ सो आर्सनल अनि के भन्नु भने आवास मेरो पोल्यान्ड उहाँको त 4 सिजन्स ट्राभल्स एन्ड टुर्स छ नि त मेरो पोल्यान्डको एउटा ग्रुप आउँदैछ दे वान्ट टु प्ले फुटबल तिमी के टिम मिलाउन सक्छौ आइल गिभ अल द एक्सपेन्सेस बजेट म हेरिदिन्छु तिमी ग्राउन्ड प्लेयरहरू सबै मिलाऊ म्यानेज दिस स्मल इभेन्ट भन्नुभयो ल अनि आर्सनल नेपाल केटाहरूलाई कुरा गरे हाम्रो त टिम पनि छ टक्क गरेर खेल्यो गऱ्यो सरसँग काम गर्न पाएँ कि मैले भनेपछि टिचरहरूले नि याद गर्दो रहेछ नि त हजुर अहिले मसँग एउटा भाइ छ होइन मेरो थेम्सको स्टुडेन्ट हो मैले उसलाई पढाएको होइन तर ऊ कलेजको थेम्सको फुटबल टिमको नि कोच हो नि त म पहिला सो अभिनव वाज माई सेकेन्ड चोइस गोलकिपर हामी इम्पेरियल कप र ब्रिटिस कप दुइटा जित्यो अनि हामी पार्टी गर्न धुली खेल गएको थियो डाँडामा अनि अभिनव आयो साइडमा बस्यो दाइ काम गर्नु पऱ्यो घर बसेर दिक्क लाग्यो यता बन्न थाल्यो ल आउनु त मेरोमा भनेर लिएको अहिले होल कलेज अफ द गेम स्पेसली पडकास्टको पोस्ट प्रोडक्सन उसले हेर्छ अस्ति कन्टेन्ट निकाल्ने काम उसले गरे हो त्यो भाइ इज लाइक माई ब्याक बोन के 7 सेममा पुग्यो भयो हजुर 3rd सुरु गरे उसले सो कलेज अफ द गेम 12 एपिसोड भएपछि त्यो आएको हो क्या अहिलेसम्म इज देयर के भनेपछि युथमा कतिको हुँदो रहेछ कस्तो जोस हुन्छ क्या हामीले पनि त पहिला एक्सप्रेसन्स 3 वर्ष मैले हेरे हो कस्तो जोस हुन्थ्यो त्यो बेला होइन त्यो एनर्जी अब मलाई अहिले भोलिको दिनमा ल इफ एनएसएल कल्स मी होइन ल यो हेर्नु पऱ्यो भन्यो भने त म के गर्छु म मेरो एज दौडिन्छु म थेम्स दौडिन्छु आई विल पर्सनली इन्टरभ्यू सेलेक्ट द बेस्ट 20-25 पिपल हेर तिमीहरूलाई म पैसा दिँदिनँ तर गरेर देखाउँ भने नमान्ने हुन्छ तिमीहरूले मान्छ तिमीलाई मैले ल भोलि इलाइट कपको लागि ल भाइ तिमीले खतरा ला ल हिँड ल गरौँ भने मान्दैन त हजुर होइन इभन फ्रीमा पनि मान्छ अहिलेको त्यो एनर्जी नै डिफ्रेन्ट हुन्छ ओभर द इयर्स जस्तै अब 12मा हुँदाखेरि एउटा एनर्जीमा हुन्छ अझै मेहनत गर्न मन लाग्छ पछि गएर चाहिँ त्यसलाई चाहिँ अलिकति हामी मनीतिर अलाइन गर्न जान्छौँ तर सुरुमा त आई थिङ्क
त्यो युथको एनर्जीलाई चाहिँ भोलिन्टरीली यदि हामीले गराउन सक्ने हो भने चाहिँ आई थिङ्क उनीहरूको लागि लर्निङ हुने भयो अनि त्यो राइट एनर्जी जुन ठाउँ जुन सेक्टरमा चाहिएको छ आई थिङ्क त्यहाँ पनि राम्ररी पुग्छ जस्तो लाग्छ होइन अहिले तिमीहरूको जेनेरेसनमा एन्टरप्रेनरसिप भन्छ यो भन्छ तर हेभ यु एभर टार्गेटेड अनि फेरि के प्रब्लम छ थाहा छ यु टार्गेट द अर्बन क्राउड के इन जेनरल भने यु भनेको म पनि पढ्छु होइन वी टार्गेट द अर्बन क्राउड के तिमी पिरामिड हेर्ने हो भने लोवर मिडल क्लास अप्पर मिडल क्लास हायर क्लास कुन धेरै छ नेपालमा लोवर मिडल क्लास लोवर मिडल क्लास हो नि त होइन अप्परमा नपुग के त्यो तिनवटालाई केटर गर न जस्तो वाट डु यु थिङ्क सेल्स मोर एउटा नेपाली बेसिक कुरा सबैभन्दा बढी जान्छ र प्राइस हो के हजुर वाट मार्केट इज दिस अलवेज अ प्राइस ड्रिभन मार्केट टिकटको कुरा गरेनौ अघि क्वालिटी ड्रिभन छैन कि हामी मेरो ममलाई मैले ल तिमी जाऊ यु गो सपिङ विथ यु मम अर ड्याड होइन त्यहाँ साग राखेको हुन्छ एउटा त्यहाँ डोकोमा नाङ्लोमा राखेको हुन्छ दिदीले एउटा पसलमा राखेको हुन्छ पसलमा राखेको साग मुठाको 50 रुपियाँ अरे हजुर होइन किनभने पोखालेर मजाले त्यो प्याकेटमा राखेको छ त्यहाँ आइएम नट टकिङ अबाउट भाटबटिनी पनि है फेरि त्यहाँ राखेको छ पसलमा तर त्यही साइडमा डोकोमा एक मुठा साग 50 को 40 रुपियाँ छ हाम्रो आमाले के गर्छ थाहा छ अथवा द्याट ओल्डर जेनेरेसन 40 रुपियाँवाला किन्छ क्या 10 रुपियाँ बचाउनु छ क्या तर त्यो 10 रुपियाँले गएर त्यहाँ भित्रबाट किरा छेरेर त्यो भने सिद्धिएन नि सक्यो त्यो हो नि त भाइ कहाँ धोको छ के धोको छ त्यो क्वालिटी स्ट्यान्डर्ड मार्क्स अनि दे डोन्ट केयर त्यही हो क्या तिम्रो घरमा सिम्पल एक्जाम्पल पानी तताउने किटली छ होला हजुर छ है त्यो कति वर्षमा एकचोटि बिग्रिन्छ क्या त्यो हजुर के अनि त्यसको कि मुनिको बनाउने पछि नयाँ हजुर त्योभन्दा बरु 5000 को किन न 2 वर्षको 1 वर्षको वारेन्टी भए होइन त्यो बरु 4 वर्ष टिक्छ के लङ टर्ममा त त्यो फाइदा हो नि त होइन सो मैले भने लट अफ थिङ्स गाइड के अब हामीले एनपिएलले टोन सेट गर्दैछ एउटा लेभल हान्यो अब गर्दैछ नेक्स्ट इयर यु विल बी अ बिगर च्यालेन्ज फर देमसेल्फ त्यस्तो टिम छ त्यो लास्ट इयरको त गयो सक्यो अब त्यो केही गरे होइन हामीले अब झन बवाल गर्ने भन्ने खालको टिम छ क्या ल अब भोलिको दिनमा ए डिभिजन लिगको अहिले त एन्फाले नै अर्गनाइज गर्छ नि त होइन आफैले जिम्मा लिन्छ ए बाबा एउटा टिमलाई बेच्देऊ न एउटा म्यानेजमेन्ट कम्पनीले तिमीहरू साथीहरू मिलेर एउटा स्पोर्ट्स म्यानेजमेन्ट कम्पनी खोल्यो अरे तिमीहरूले बिड गर्यो अरे ए डिभिजनले हामी उठाउँछौँ ब्रोडकास्टको टाइमिङ हाम्रो अनुसार हुनु पऱ्यो टेलिभिजन राइट्स हामी बेच्छौँ हामी तँलाई त्यो बाबत यो यति एक्स अमाउन्ट अफ मनी दिन्छौँ तिमीहरू मिलेर सुरु गर न पिआर छँदैछ होला होइन कलेज स्टुडेन्टहरू 8-10 जना मिलाएको छ नि 40-50 लाख उठाउनु ठुलो कुरै होइन होइन अन्त बार्गेन मिल्यो नि कहाँ छ र ए डिभिजन लिगको अहिले वाट्स द ब्रान्ड भ्याल्यु 0 म बढाउँछु नि त विल रेभोल्युसनाइज द लिग नयाँ मान्छे चाहिँ सिस्टममा आउन जरुरी छ अहिलेको लागि चाहिँ जस्तो सिम्पल एक्जाम्पल स्वप्न भयो हाम्रो इशानहरू भयो एलिमेन्ट्सहरू सबैलाई यो हाम्रो अमरहरूको हेर्छ नि गराजले होइन रसिक अमर उनीहरूले केही देखेर त त्यो कम्पनी सुरु गरे हो नि त हेर त थियो त कम्पनी अब आर्टिस्टको काम के हो भने गाउने मात्र यसले मेरो मिलाइदिन्छ सबै म्यानेजमेन्ट एउटैबाट हेर्नु भयो एउटा च्यानल बन्यो पहिला के हुन्छ मेरो इभेन्ट हो तिमी सिङ्गर हो आर्टिस्ट हो भने चाहिँ म सिधै तिमीलाई फोन गर्थेँ अब नाता छ भने चाहिँ तिमीले 50,000 भने चाहिँ भाइ यार 20-25 मा गर न हुन्थ्यो के अब त्यहाँ मेरो म्यानेजर भने होइन 1 रुपियाँ घटाउँदिनँ नि म कि त भन्न मिल्यो नि त इन्डिभिजुअल आफ्नो इन्डिपेन्डेन्ट म्यानेजर हुन्थ्यो कि त अब अहिले त जे होस् क्लास एक्स प्रेजेन्टेसन अनि टन्नै खोजेको के हो भने वेल अर्गनाइज्ड हुन्छ हजुर सिस्टम आउनु पर्यो एउटा सबै कुरामा सिस्टम चाहिँ साम्बा बाहिर गएको रेखा बाहिर गएको दे हेभ द म्यानेजर हजुर त्यसले गरेर हो कि खेलाडीको काम खेल्ने मात्रै हो त्यो बाहेक त्यो भएपछि अपर्च्युनिटी पनि क्रिएट भयो जो स्पोर्ट्स भनेको नट जस्ट खेल्ने देयर आर मेनी थिङ्स इन्टु इट एन्ड सबैजनाले चाहिँ त्यसमा चाहिँ क्यास इन गर्न सक्छ ओके सो अब चाहिँ हामी ऱ्यापिड फायर राउन्ड बिगिन गर्छौँ म तपाईँलाई चाहिँ अब क्वेसन्सहरू सोध्छु जुनमा चाहिँ तपाईँले कुनैमा चुज गर्नुपर्ने हुन्छ नभए कुनैमा चाहिँ कन्टेक्स्चुअल एन्सर दिनुपर्ने हुन्छ ओके सो फर्स्टमा छ फुटबल अर क्रिकेट या लाइक माई ट्विन्स अब चाहिँ हमला नै भयो बिङ अ क्रिकेटर आई वुड मोर गो फर क्रिकेट हजुर म चाहिँ किन फुटबल जान्छु कुरामा चाहिँ फुटबल ओके फाइन सो यो चाहिँ अलिकति दुविधा पार्ने खालकै क्वेसन हो तर आई डोन्ट नो तपाईँको फेभरेट प्लेयर चाहिँ कुन हुन्छ ठ्याक्कै चेस फ्याब्रिगास अर रोबिन भ्यान पर्सी एज अ आर्सनल फ्यान फ्याब्रिगास मलाई त्यो प्लेमेकर पोजिसन मनपर्छ कि हजुर फ्रम द टाइम अफ योहान रिकेल्मी पहिला
अर्जेन्टिनाको होइन त्यो मलाई प्लेमेकरहरू मनपर्छ ओजिल मन परे रिजन पनि इज मोर अफ अ प्लेमेकर गोल हान्ने भन्दा गोल प्रोभाइडर्स चाहिँ मलाई रोल इम्पोर्टेन्ट लाग्छ लाइक टिम प्लेयर्स अलिकति ट्रेडिसनल नम्बर 10 भनौँ न हजुर ओके सो नेक्स्ट इज पोडकास्ट अर कमेन्ट्री कस्तो गाह्रो कमेन्ट्री यार आई फिल भेरी अलाइभ इन कमेन्ट्री कमेन्ट्री नै रमाइलो लाग्छ किन त्यस्तो ठ्याक्कै के डिफ्रेन्स छ र कमेन्ट्री यु एक्सप्लेन एज इट ह्यापन्स नि त आम अ भिजुअल स्टोरी टेलर होइन शब्द खेलाउन पाएँ पडकास्ट पनि छ तर कमेन्ट्री इज समथिङ आई रियलाइज मेरो आत्मालाई सन्तुष्टि दिन्छ क्या हजुर त्यो भएर ओके सो अर्को चाहिँ फुटसल कि फुटबल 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 हेर्ने भने फुटसलले है राम्रो कल्चर चाहिँ सेट गरेको छ है अहिले एउटा सोसियलाइज हुने खालको कुरामा पनि है किपिङ फुटबल फुटबलको चाहिँ एउटा जे होस् नआउने मान्छेहरू पनि फुटसल चाहिँ रमाइलो गरी खेल्न चाहिँ सक्छ इभन मलाई चाहिँ त्यति फुटबलमा म त्यति पोख्त छैन क्रिकेट चाहिँ हल्का अलि राम्रो खेल्छु तर जे होस् फुटसलमा चाहिँ जे होस् हजुर ब्याट्सम्यान हो नि नो नो बलर बलर पेस त जाँदैन खासै तै पनि मिडियम पहिला चाहिँ म सानोमा चाहिँ गएँ तपाईँले यो सातो बाटोमा सान थाहा छ हो त्यहाँ चाहिँ म गएँ 1-1.5 वर्ष जति ट्रेनिङ त गरेँ तर पछि चाहिँ हल्का अब त्यो राइट आर्म पेस थियो राम्रै गइरहेको थियो तर पछि चाहिँ अब अरू कमिटमेन्ट्सहरू बढ्दै गएपछि क्रिकेट चाहिँ छोड्नु पऱ्यो एक टाइम त सपनै थियो क्रिकेटर बन्छु गरेर अब त छैन ओके सो वान बिगेस्ट चेन्ज यु प्रेडिक्ट इन 5 to 10 years इन नेप्लिस स्पोर्ट्स इकोसिस्टम अबको 5-10 years डाउन द लाइनमा चाहिँ के कुरा चाहिँ एकदम चेन्ज हुन सक्छ जस्तो लागिरहेको छ तपाईँले स्पोर्ट्स विल बी मोर प्रायोरिटाइज्ड कमर्सियली ओके अर्को चाहिँ तपाईँको फेभरेट फुड हजुर दाल भात दाल कालो दाल भात घिउ हजुर आलु तारेको अनि त्यो काँक्रोको खल्पी पुग्छ 5 दिन्छु म ओके एजको कुराहरूमा आऊँ है त सो मेमोरेबल मोमेन्ट एट एज एउटा पर्टिकुलर मोमेन्ट है जुन चाहिँ एकदम तपाईँले सम्झिनुहुन्छ एजमा हाम्रो त्यो बेला कल्चर कस्तो सुरु गरेको थियो हामीले पनि मेरो अङ्कुर भन्ने साथी थियो त्यो नि अस्ट्रेलियामा छ होइन सो वी प्लान हाम्रो पहिलो ट्रिप प्लान गऱ्यो क्या पहिला त कलेजले लान्छ नि त हजुर किन कलेजको नि आफै पैसा उठाएर गइदिउँ भनेर हजुर सो होल क्लासलाई भनेको हामी झन्डै 20-25 जना गयौँ सो कुरिन्टारमा देयर इज अ प्लेस कल बिग फिग होइन अनि हामी के गर्यौँ भने पहिला वी वेन्ट टु मनोकामना अनि हाइक गरेर डाँडा चढ्यौँ वी केम ब्याक इन अ केबल कार अनि राति गएर फुड एन्ड ड्रिङ्क्स त्यहाँ बिग फिगमा टन्न भात खायो अनि तल ओर्ल्यो अनि त्यो भर्खर 2nd 3rd सेममा हुँदाखेरिको जोस अनि रमाइलो क्याम्प फायर ड्रिङ्क गर्दाखेरि त्यो टाइम चाहिँ एकदम आई स्टिल ह्याभ एउटा ग्रुपको हाम्रो केटाहरूको फोटो छ कि त्यो आई थिङ्क द्याट्स द मोस्ट मेमोरेबल फर मी जस्ट एस इज अल ओभर मेमोरिज राइट तपाईँको हाइज लोज त्यो 4 वर्षको फेजमा ग्रुप्स है एउटा फ्रेन्ड्सको ग्रुप हुन्छ पछि छुट्टिन्छ यु लर्न सो मेनी थिङ्स एउटा के ग्रुप हुन्छ भने प्रेजेन्टेसनवाला ग्रुप हुन्छ होइन ऱ्यान्डम ग्रुप बटुलेर ल तिमीहरू चाहिँ ग्रुप प्रेजेन्टेसन यो अर्गनाइज जा यो गर भनेर भन्छ विच इज गुड के किनभने यु लर्न टिम वर्क हजुर होइन अनि त्यो हुने साथीहरू नि त्यस्तै हुन् त्यसमा त्यो छ ओके द नेक्स्ट क्वेसन चाहिँ विच इभेन्ट डु यु मिस द मोस्ट एट एस मेरो अनप्लग्ड यु स्टार्टेड राइट अनप्लग्ड त्यो अघि पनि मेन्सन गर्नुभएको थियो इभन मनी आई क्यान प्रोभाइड यु गाइज विथ द भिडियोज हजुर त्यसमा एउटा थियो कि कोसिस भन्ने थियो साथी कोसिस अर्याल हजुर सो कोसिसको चाहिँ आँखा पनि त्यो एकदम गोरे आँखा पनि खैरो होइन अनि त्यो फुटबल बवाल खेल्थ्यो क्या त्यसलाई इजरायली भन्थ्यो क्या हामी ओके अनि उसले त्यो पिङ्क फ्लोइडको विश यु आर हियर बजाएको टाइम चाहिँ मेरो एकदम छ त्यही त मैले पनि सुरुमा अनप्लग ठ्याक्कै आउँदाखेरि चाहिँ अनि आवाज दाइले सुरु गर्नुभएको भनेर चाहिँ अहिले पनि चर्चा हुन्छ त्यस कलेजमा चाहिँ आई वुड नेभर एक्सपेक्टेड त्यो कन्टिन्यू हुन्छ भनेर ओके यो क्वेसन चाहिँ फर द एज स्टुडेन्ट्स है त यो फेभरेट टिचर एट एज मेरो हजुर फेभरेट पो है त फेभरेट रिकल गर्दैछु कि सुरुदेखि सेमको धेरैजना हुनुहुन्थ्यो आई नेम अ फ्यु है आई क्यानट बी किन 8 सेमेस्टर हो नि त 40वटा सब्जेक्ट एउटा पङ्कज सर ओके होइन हजुर रमेश सरलाई चाहिँ कस्तो बानी भने सर हाउ डिड यु गेट द्याट एक्स भन्यो या टेल हाउ
मैले सोधिरहेको छु भन्नुपर्ने के उल्टै सोधिदिने रवि सर एकदम आइडिया हो कुमार सर पहिला अहिले प्रिन्सिपल हुनुहुन्छ नि कुमार सर त जिग्री हो क्या मेरो ओके मैले एस अनप्लग गर्दा मैले जे गर्दा हामीले के गर्दा जहिले पनि गर्ने त्यो डान्स पार्टी पनि मलाई जिम्मा दिनुहुन्थ्यो होइन सो कुमार सर हेल्प मी ग्रो मोर अनि हाम्रो अर्को सर हुन्छ सुशील भट्ट सर होइन सुशील सर एउटा हुनुहुन्थ्यो अजय शाह सर अजय सरले त मलाई प्लस 2 देखि नै पढा हो अनि तिमीहरूले पढाउनु पढेन अजय सरसँग सो त्यो अरू को हुनुहुन्थ्यो खै एकजना हुनुहुन्थ्यो क्या रमाइलो हुनुहुन्थ्यो विनिता म्याम विनिता खड्का उहाँले चाहिँ साइकोलोजी पढाउनु भएको हो विनिता म्याम भयो त्यसपछि पछि प्रशान्त सर त भइ नै हाल्यो हाम्रो स्टोरी टेलर्स है रूपेश कृष्ण श्रेष्ठ सर ओके अरू अलिकति नाम बिर्सेँ मैले शर्मिला म्याम ओके सो दे मस्ट बी फिलिङ प्राउड अहिले तपाईँ जुन पोजिसनमा हुनुहुन्छ हजुरलाई देखेर मैले कोहीको नाम छुट्यायो चाहिँ माइन्ड नगर्नु है इट्स बिन अ वाइल सडनली मलाई गाह्रो भइहाल्यो ओके सो अब चाहिँ हजुरलाई चाहिँ अर्को क्वेसन यो फेभरेट युट्युबर इन नेपाल एन्ड वाइ फेभरेट मेरो सिजन 9 नै हो ओके बिकज युट्युबर भन्दा नि आई थिङ्क कन्टेन्ट क्रिएटरै भन्दाखेरि चाहिँ सिसन दाई इज बिन द वान हु हेज सेट द्याट लेगेसी आई थिङ्क त्यो यदि कन्टेन्ट क्रिएसनको इकोसिस्टमै बनाउने कोही हुनुहुन्छ भन्यो भने नै आई थिङ्क सिसन दाई नै हो जस्तो लाग्छ दाईको एउटा त काम राम्रो प्लस सुरुदेखि हेरे भएर ग्रोथ पनि देखेँ सँगै काम पनि देखेँ र मैले लाइफमा भाइ धेरै मान्छे त्यस्तो भेटेको छैन होइन सिसन दाई इज द्याट पर्सन जसले चाहिँ आफू ग्रो हुँदा अरूलाई पनि ग्रो गराउँछ यस होइन नेपाली हाम्रो नेपालीको मेन्टालिटी कस्तो हुन्छ भने इभन ल कमेन्ट्री कुरा लियो भने म गरिरहेको छु कोही नयाँ आयो भने म सिकाउनु खोज्दिनँ खालको मेन्टालिटी छ कि होइन तर लकिली आई मेट पिपल लाइक सिसन दाई होइन उहाँले चाहिँ पुस गर्ने के अनि आई रिमेम्बर हिम टेलिङ मी एकचोटि के भएको थियो अनि तँलाई नेपालको कमेन्ट्री गर्नु छ होइन अनि किन यो कुराले मुड अफ गरेर भन्नुभयो कि आई नेभर टोल्ड मलाई नेपालमा कमेन्ट्री गर्नु मन छ भनेर के हजुर भर्खर टाइम गरेर मैले आई कसरी थाहा भयो टाइपको भएको थियो कि सो त्यो अर्कै छ हि अन्डरस्ट्यान्ड्स पिपल है कति धेरै लाइक कन्टेन्ट क्रिएटरदेखि तपाईँले टेक्निकल पिपलहरू होइन सिसन दाईकै थ्रु पनि कति धेरै राइज भएर कहाँ माथिसम्म पुगिसक्नुभयो आई थिङ्क हेज बिन द्याट पार्टनर अर्को चाहिँ विनायक हो विनायक किनभने त्यो मभन्दा 6-7 वर्ष सानो भए पनि म त्यसलाई गुरु नै मान्छु हजुर ओके सो अर्को चाहिँ तपाईँले फेरि चुज गर्नुपर्ने हुन्छ यो चाहिँ स्पोर्ट्स पर्सन्सहरूमा है नेपाली स्पोर्ट्स पर्सन सन्दीप लामिछाने और ललित राजवंशी विज द बेटर बोलर आई क्यानट डिफ्रेन्सिएट किनभने लेफ्ट ह्यान्ड राइट ह्यान्ड हो होइन सन्दीपले एउटा प्रुभ गरिसक्यो अब लेफ्ट ह्यान्ड ललितले चाहिँ त्यो लेफ्ट ह्यान्डर्सको लेगेसी जुन शक्ति दाई र बसन्त दाईको लेगेसी छ नि त्यो कन्टिन्यू गरेको फिल भइरहेछ क्या एन्ड आई रियली अति स्विट छ क्या लल्लु होइन अति स्विट मान्छे छ होइन अनि आई वान्ट टु सी हिम एट द पिनेकल अफ हिज करियर एकदम माथि जाओस् भन्न चाहन्छु यसपालि पनि हाइएस्ट विकेट टेकर विथ बेस्ट इकोनोमी भएरै बेस्ट बलर पनि भन्नुभयो ललितको रमाइलो कुरा थाहा छ कि छैन यु वान्टेड टु बी एन एम्पायर ओके पडकास्टै हेर्दैन रहेछ पडकास्टमा भने नो आई डु वाच ए पोडकास्ट ओके अनदर विमल घरती मगर और अञ्चन बेस्ट अब हाउ डु आई म एक्सप्लेन चाहिँ गर्छु है बोथ अ फरवर्ड आई थिङ्क होइन एकजना विङ्गर एकजना स्ट्राइकर होइन सो त्यही हो कि अब अञ्जनको एउटा आफ्नो स्टाइल अफ प्ले छ होइन आई नेभर स एनी प्ले अब मैले नहेरेर पनि होला अञ्जन अगाडि चाहिँ त्यो फ्ल्याङ्कबाट कट इन गरेर आउने होइन म खेलेँ उसँग अस्ति मनाङमा गएर च्यारिटी म्याच अञ्जन इज अलवेज हङ्ग्री के होइन विमल वाज अ स्पेसल ट्यालेन्ट के मैले जब विमलको गेम देखेँ त्यो टच बल टचको स्टाइल ऊहरू युरोपियन फुटबल थियो कि होइन ऊ त गएको नि त एल्डर सर्टहरू पनि गरेर ट्रायल दिएर आएको धेरैजना यहीँको मान्छेले गरेर बिग्रियो नत्र वुड ह्याभ बिन प्लेइङ देयर के सो अनन्त पनि गएको सो दे टु भेरी डिफ्रेन्ट प्लेयर्स होइन आफ्नो आफ्नो टाइम लाइनमा दुइटै बेस्ट थियो होइन अहिलेको टाइममा बिकज लास्ट टाइम पनि जब विमलले लिगमा 3 वर्ष अगाडि खेलिरहेको थियो जुन ग्रोथ गरिरहेको थियो यु क्यान सी के फर्म इज टेम्पररी क्लास इज पर्मानेन्ट भनेर हजुर म डिसाइडै गर्न सक्दिनँ तर अहिलेको टाइममा अहिलेको उसले हेर्ने भने चाहिँ अञ्जन हो होइन बट बिकज दे आर फ्रम द सेम ब्याच एन्ड आई वुड नट से बोथ के अरे वान बट बोथ हो मेरो लागि ओके सो अर्को क्वेसन चाहिँ वाट सजेसन वुड यु लाइक टु गिभ टु द युथ्स अफ नेपाल अहिले जो चाहिँ स्पोर्ट्सको इन्डस्ट्रीमा पनि आउन खोजिराख्नु भएको छ र कस्तो च्यालेन्जेस चाहिँ फेस गर्नुपर्ने होला अलिक छोटोमा राख्दिनँ होला यो कुरा चाहिँ लाइक इफ यु वान्ट टु ट्राई कता हेरेर बोल्ने ओके सो
अलिकति गाह्रो छ सो यु निड टु मेक स्योर कि इनिसियल फ्यु इयर्समा चाहिँ तपाईँ फाइनेन्सियली चाहिँ कहीँबाट साउन्ड हुनुहुन्छ भनेर एकैचोटि जम्प इन नगर्नु लट अफ प्लेसेस अब राम्रो ठाउँहरू पनि छ ठुलो ठुलो मिडिया हाउसेस पनि छ जहाँ इन्टर्नसिपबाट सुरु गर्न पनि मिल्छ होइन आई थिङ्क मैले अघि भने नि धेरै कुरामा यो देशको इकोनोमी अब बिस्तार स्पोर्ट्सले धान्ने आउँछ किनभने वी हेभ क्रिकेटको फ्रेन्चाइज फुटबलको छ कबड्डीको आइसक्यो भलिबलको अनाउन्स भयो भनेपछि द लिस्ट विल किप ग्रोइङ सो म पहिलेदेखि भन्छु यो कुरा चाहिँ विदेशै जानु इम्पोर्टेन्ट छैन कि यहाँ अलिकति स्ट्रगल छ भाइ होइन बाहिर 5 वर्षमा अचिभ गर्ने कुरा यहाँ अलिक बढी लाग्न सक्ला होइन तर एट दि एन्ड इफ यु कम आउट विल कम आउट क्लिन के गर्न सक्छौ कि आफूमा कन्फिडेन्स हुनु पऱ्यो नि बाहिर जाने बेला जाऊ तर पढेर आऊ पढ 1 वर्ष काम गरेर आऊ जाऊ बाहिर जानु गलत होइन तर नफर्किनु चाहिँ मेरो लागि गलत हो Okay, one last question and the most important one. One word to describe me as today's host. स्पोर्ट्स प्यासनेट मेरो एक्सपेक्टेसन आज जे थियो त्यसलाई तिमीले पुस गरिदियो माथि आयो कुरा गर्न मजा आयो यति खुल्छु जस्तो लागेको छैन होइन सो मजा आयो यु लाइक मेरो एक्सपेक्टेसन अनेस्टली 5 आउट अफ 10 थियो भने तिमीले 8.5 दियो क्या मलाई ल थ्याङ्क यू दाइ So that's all for today's episode. So thank you very much. हाम्रो आवाज दाइलाई आजको एपिसोडको लागि we talked about sports and all र आउने दिनमा लेट्स सी उहाँले भनेको कुराहरू धेरै छ हाम्रो स्पोर्ट्स इन्डस्ट्रीमा चाहिने चेन्ज र एज अ स्टुडेन्ट र एज अ पर्सन पनि हाम्रो लाइफमा यदि स्पोर्ट्स इन्डस्ट्रीतिर जानुपर्ने हो भने धेरै कुराहरू आज यो पोडकास्टबाट हामीले रिफ्लेक्ट गर्न पायौँ सो विल मिट यु एट द नेक्स्ट एपिसोड अफ एज टक्स सिजन 2 सो टिल देन बाई बाई